86 नम्बरको भजन 386 नम्बरको भजन हामी गाउँ अनि हामी त्यसपछि आज कार्यक्रमलाई हामी बढ्नेछौँ। एक बारको जुन यो लानु त के छ र मरेर जाने हो। ओके, को जुनियो लानु त के छ र मरेर जाने हो। जीवन आयो अमर छैन नै माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। एक बारको जुनियो लानु त के छ र मरेर जाने हो। जीवन आयो अमर छैन नै माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। मृत्यु पछि तर जीवन अर्कै छ। विश्वास गराउन स्वर्गीय पितालाई, विश्वास गराउन स्वर्गीय पितालाई। एक बारको जुनियो लानु त के छ र मरेर जाने हो, मरेर जाने हो। जीवन आयो अमर छैन नै माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। क्रुसको निर्दयी मृत्युलाई सहन प्रभु नै आउनु हो। उनैले हाम्रो पाप उठाइलानुभयो, उनैले हाम्रो पाप उठाइलानुभयो। एक बारको जुनियो लानु त के छ र मरेर जाने हो, मरेर जाने हो। जीवन आयो अमर छैन नै माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। जसले उनीमाथि विश्वास गर्नेछ नाच्ने छैन नै पाउनेछ तिनीले आनन्द जीवन, पाउनेछ तिनीले आनन्द जीवन। एक बारको जुनियो लानु त के छ र मरेर जाने हो, मरेर जाने हो। जीवन आयो अमर छैन नै माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। मृत्यु पछि तर जीवन अर्कै छ। विश्वास सबैलाई विश्वास गराउन स्वर्गीय पितालाई, विश्वास गराउन स्वर्गीय पितालाई। एक बारको जुनियो लानु त के छ र माटोमा मिल्ने हो, मरेर जाने हो। जीवन आयो अमर छैन नै माटोमा मिल्ने हो, माटो
मिल्ने हो। हजुर, म बोलेको सुनिँदैछ होला भनेर म आशा गर्दछु। आज मिति 2078 साल जेठ महीनाको 20 गते, तदनुसार 3 जुलाई 2021 बिहिबारका दिन इन्टरनेटको माध्यमद्वारा जुम प्लेटफर्मलाई प्रयोग गरेर आदरणीय स्वर्गीय पास्टर अमर थापाको स्मृति गरिँदै गरेको यस श्रद्धाञ्जली सेवामा पाल्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई न्यानो स्वागत गर्दै ख्रिस्टीय अभिवादन टक्राउन चाहन्छु। आजको निम्ति कार्यक्रम प्रस्तुता म तपाईँकै नवल शिवाकोटी। स्वीकार्नुहोस्। जय मसीह। र विशेष गरिकन आज हामी एक प्रकारले भन्नुपर्दा शारीरिक रूपमा हामीले हाम्रा अग्रज, हाम्रा अभिभावकलाई हामीले गुमाएका छौँ र हामी शारीरिक रूपमा अथवा भौतिक रूपमा हामीले बडो दुःख मान्दै यो श्रद्धाञ्जली सेवामा हामी शरीक भइरहेका छौँ। र विशेष गरिकन यो विश्राम स्थल नेपालको आयोजनामा हुन गइरहेको यस श्रद्धाञ्जली सेवामा विश्राम स्थल नेपालका उपाध्यक्ष रेभरेन्ड पास्टर कृष्णदेव परियारज्यूलाई आजको यो श्रद्धाञ्जली सभाको अथवा यो सेवाको चाहिँ अध्यक्षता ग्रहण गरिदिनका लागि म आग्रह गर्दछु। र हाम्रो आदरणीय विश्राम स्थल नेपालका उपाध्यक्ष कृष्णदेव परियारज्यूले आफ्नो अध्यक्षता, आजको यस कार्यक्रमको अध्यक्षता लिइसक्नु भएको छ। प्रियहरू, हामी साँच्चै नै दुखित र मर्माहित भएका छौँ। हो, आदरणीय स्वर्गीय पास्टर अमर थापाको स्मृतिमा हामीले गर्दै गरेको यो श्रद्धाञ्जली सेवा हो। एक छोरा, 2 छोरी र 2 जना नातिनीका मात्र अभिभावक हुनुहुन्न थियो स्वर्गीय थापा। तर मेरी वर्ल्ड स्कुलका संस्थापक साथै 1993 सालमा स्तुति प्रशंसा चर्चको स्थापना गरी हाल त्यहाँ सेवा गर्ने करिब 350 जना सदस्यहरूको पनि अभिभावक हुनुहुन्थ्यो। विश्राम स्थल नेपालका संस्थापक अध्यक्ष पास्टर थापा, स्वर्गीय पास्टर थापा बडो मिजासिलो र नम्र स्वभावका हुनुहुन्थ्यो। यो हामी सबैले थाहा गरेकै कुरा हो। विश्राम स्थल नेपालमा आबद्ध 219वटा मण्डलीको मात्र होइन, तर नेपाली इसाई जगतकै एकजना धरोहरलाई हामीले गुमाएका छौँ आज। हो प्रियहरू, उहाँ यहाँ हुनुहुन्न। अब शरीरमा उहाँ यहाँ हुनुहुन्न। गत 26 मे 2021 का दिन स्वर्गरोहण हुनुभएका स्वर्गीय पास्टर अमर थापाको स्मृतिमा हुँदै गरेको यस श्रद्धाञ्जली सेवा मार्फत विश्राम स्थल नेपाल र मेरो व्यक्तिगत तर्फबाट शोकाकुल परिवार र आफन्त जनहरूमा हार्दिक समवेदना प्रकट गर्दै आजका यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका विश्राम स्थल नेपालका उपाध्यक्ष पास्टर रेभरेन्ड कृष्णदेव परिवारज्यूसँग आजको यो कार्यक्रमलाई सुरुवात गर्ने अनुमति चाहन्छु। हजुर, हामी यो समयमा ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउने छौँ र विशेष गरिकन हामी यो कार्यक्रमलाई सुरुको प्रार्थना गरेर परमेश्वरको हातमा हामी समर्पण गर्नेछौँ। तसर्थ यो आजको श्रद्धाञ्जली सेवाको सुरुको प्रार्थना गरेर परमेश्वरको हातमा समर्पण गरिदिनका लागि धापाखेल बप्तिस्ट मण्डलीका पास्टर तथा नेपाल बप्तिस्ट मण्डली परिषदका संस्थापक महासचिव रेभरेन्ड पास्टर हरि गुरुङज्यूलाई म अनुरोध गर्दछु, उहाँले सुरुको प्रार्थना गरिदिनुहुनेछ। भयो प्रार्थना गरौँ त। सर्वशक्तिमान दयालु परमेश्वर बाबु, हामी तपाईलाई धन्यवाद दिन्छौँ। तपाईँ हाम्रो प्रभुजी, तपाईँ हाम्रो शरणस्थान, किल्ला र ढाल हुनुहुन्छ। हाम्रो प्रभुजी, जन्म र मरणको सबै तय गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको दास पास्टर अमर थापाज्यूलाई तपाईँ प्रभुले यो देशमा तपाईँको सुसमाचार प्रचारको लागि प्रभुजी तपाईँले नियुक्त गर्नुभयो। धेरै परिस्थितिहरूलाई सामना गर्दै तपाईँले प्रभुजी आफ्नो छोरालाई यो ठुलो सेवाकाई दिनुभयो। अन्तत केही दिन अगाडि उहाँ तपाईँले आफ्नो राज्यमा उहाँलाई बोलाउनु भयो। आफ्नो छोरालाई दिनुभएको जिम्मेवारी उहाँले एक हिसाबले पुरा गरिकन तपाईँले आफ्नो राज्यमा उहाँलाई बोलाउनु भयो। तर हामी शरीरमा छौँ, हामीलाई दुःख लागे तापनि प्रभुजी तपाईँले प्रभुजी आफ्नो सीमित समयमा हामीले यो संसारमा राख्नुहुन्छ र त्यो समय अवधि पुरा भएपछि तपाईँले आफ्नो घरमा बोलाउनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँले आफ्नो छोरालाई
जसरी बोलाउनु भएको छ यहाँ मण्डली परिवार र आफन्त छोरा छोरी ज्वाइँ अनि प्रभुजी बुहारीहरू नातिनहरू जति पनि तपाईँले यहाँ छोडेर जानुभएको छ मण्डली परिवार प्रत्येकलाई पनि तपाईँले आफ्नो प्रभुजी अभिभावकत्वमा तपाईँले राख्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज यो प्रभुजी स्मृति सेवामा हामी शारीरिक रूपमा प्रभुजी भेला हुन नपाए तापनि यो जुम मार्फतबाट हामी विभिन्न ठाउँबाट यसरी प्रभुजी भेला भइकन हामी यो समयलाई धन्यवाद दिन पाएका छौँ। तपाईँलाई धन्यवाद दिन्छौँ प्रभुजी। र जो जतिजना यो कार्यक्रममा सहभागी हुनुभएको छ प्रत्येकलाई तपाईँले अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद। यो सेवाकाको सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँको उपस्थिति दिनुहोस् भन्दै सबै बिन्ती प्रार्थना चढाउँछ हामीलाई उद्धार अनि मुक्ति दिनुहुने यीशु प्रभुको नाउँमा। आमेन। आमेन। हुन्छ। रेभरेन्ड पास्टर हरि गुरुङज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस्। र यसै गरिकन यो समयमा हामी लगातार अगाडि बढ्नेछौँ र सुरुमा आगन्तुक सम्पूर्ण यहाँहरूलाई स्वागत गरिदिन हुनका लागि विश्राम स्थल नेपालका कोषाध्यक्ष पास्टर परशुराम सेन्चुरीज्यूलाई म यो समय दिन चाहन्छु। उहाँले छोटो स्वागत मन्तव्य राखिदिनुहुनेछ। यहाँ सबैलाई म ख्रीष्ट येशूको नाउँमा जय मसीह भन्दछु। विश्राम स्थल नेपालका संस्थापक अध्यक्ष, स्तुति प्रशंसा चर्चका अग्रज पास्टर अम्बर थापाज्यूको श्रद्धाञ्जली सेवामा भर्चुअल माध्यमबाट सहभागी हुनुभएका यस विश्राम स्थल नेपालका उपाध्यक्ष रेभरेन्ड पास्टर कृष्ण डेभिड परियारज्यू, यस श्रद्धाञ्जली सेवामा परमेश्वरको वचनद्वारा हामीलाई सान्त्वना दिन उपस्थित हुनुभएका पाटन कोइनिया चर्चका रेभरेन्ड पास्टर डाक्टर मङ्गलमान महर्जनज्यू, विभिन्न क्रिस्चियन सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका पास्टर अगुवाज्यूहरू, विभिन्न मण्डलीको प्रतिनिधित्व गर्दै सहभागी हुनुभएका पास्टर अगुवाज्यूहरू, पास्टर अम्बर थापाज्यूका परिवारका छोरा बुहारी छोरीहरू र सम्पूर्ण नातेदारज्यूहरू, स्तुति प्रशंसा चर्चका अगुवाहरू र विश्वासीजनहरू र विश्राम स्थल नेपालका कार्यकारिणी समितिका मेरा पदाधिकारी साथीज्यूहरू, आज हाम्रा आदरणीय अग्रज गुरुबाले हामीलाई छोडी परमेश्वर पिताको अनन्तको घरमा जानुभएको पनि 9 दिन भएछ। यस बीचमा विश्राम स्थल नेपालको कार्यकारिणी समितिले उहाँको परिवार प्रति यो विषम परिस्थितिको कारणले गर्दा फोन र जुमको माध्यमबाट समवेदना व्यक्त गर्यो। त्यसका साथै हामीले उहाँको इसाई जगतले भोग्दै आएको समाधि स्थलको समस्या बारेको दर्शन, सक्रियता र समर्पणको कारणले स्थापित भएको यो संस्था विश्राम स्थल नेपालको तर्फबाट अग्रज पास्टर अमर थापाज्यू प्रति श्रद्धाञ्जली अर्पण गर्न यो श्रद्धाञ्जली सेवाको बारेमा उहाँको परिवार, मण्डली र यहाँहरूसँग अनुरोध गर्यौं र आजको यो विश्वव्यापी कोभिड-19 महामारीको समयमा हामीले यो माध्यमद्वारा यो सेवामा सहभागी हुने यहाँहरूलाई अनुरोध गर्यौं र सोही अनुरोध अनुसार यहाँ अग्रजज्यूहरू, पास्टर गुरुबाहरू र मण्डलीका अगुवाज्यूहरू र मण्डलीका विश्वासी जनहरू र उहाँका परिवारका सदस्यज्यूहरू उपस्थित हुनुभएको छ र यो श्रद्धाञ्जली सेवामा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय अग्रज गुरुबाहरू, अगुवाज्यूहरू, पास्टर अम्बर थापाज्यूका परिवार र आफन्तजनहरू र मण्डलीका विश्वासी जनहरूलाई म विश्राम स्थल नेपालको तर्फबाट यो सेवामा हार्दिक स्वागत गर्दछु। जब मैले गत 5 वर्ष अगाडि विश्राम स्थल नेपालको कार्यकारिणी समितिमा रहेर प्रभु येशूमा सेवा गर्ने अवसर पाएँ, मैले गुरुबा अम्बर थापाज्यूसँग प्रायः भेट गर्न, बैठकहरूमा सङ्गतिमा उहाँ साथै बस्ने र सँगसँगै
यात्रा गर्ने अवसर पनि पाएँ। त्यो अवसरमा मलाई उहाँको सरलताले अति नै प्रभावित गरेको थियो। उहाँ एक अति नै सरल व्यक्तित्वको धनी हुनुहुन्थ्यो, जसले सधैँ नै मलाई उहाँको सरलताले प्रभावित गरि नै राख्नुभयो। हामीले यस संस्थामा रहँदा हिँडेको उकाली ओह्रालीमा पनि मैले प्रभुमा उहाँको त्यो सरलतामा कति पनि कमी आएको महसुस गरिनँ र उहाँको सरलता निरन्तर कायम नै रह्यो। तर दुःखको कुरो, हामीले यस्तो सरल इसाई जगतका एक अग्रज र आदरणीय व्यक्तित्व पास्टर अम्बर थापाज्यूलाई गत जेष्ठ 12 गते तदनुसार 26 मेका दिन बुधबारका दिन हालको विश्वव्यापी महामारी कोभिड-19 को कारणले गुमाएका छौँ र उहाँ हामीबाट बिदा हुनुभई परमेश्वर पिताको अनन्त घरमा जानुभएको छ। हामी जान्दछौँ उहाँ परमेश्वरको विश्राममा जानुभएको छ, विश्राममा प्रवेश गर्नुभएको छ। तर पनि हामी मानिस भएकोले र स्वभावैले कमजोर भएको कारणले गर्दा जब हाम्रा अग्रजहरू आफन्तजनहरू हामीबाट बिदा भएर परमेश्वर पिताको घरमा जानुहुन्छ, हामी दुखी हुन्छ। यो दुःखको समयमा एकले अर्कालाई सान्त्वना दिनको निमित्त र यो अपूर्णीय क्षतिको निम्ति परिवार, मण्डली र सम्पूर्ण इसाई जगतलाई व्यक्तिगत तर्फबाट सान्त्वना दिनको निमित्त र साथसाथै यो विश्राम स्थल नेपालको तर्फबाट सान्त्वना दिनको निमित्त हामीले यो श्रद्धाञ्जली सेवाको आयोजना गर्यौं र यहाँहरू उपस्थित हुनुभयो। यहाँहरूलाई म व्यक्तिगत रूपमा धन्यवाद दिन्छु र संस्थागत रूपमा पनि म विश्राम स्थल नेपालको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आज हामी हाम्रा अग्रज, मार्गदर्शक र अभिभावक पास्टर अम्बर गुरुङ क्षमा गर्नुहोला अम्बर थापाज्यू प्रति श्रद्धाञ्जली प्रकट गर्न जुमको यो भर्चुअल माध्यमबाट सेवामा उपस्थित भएका छौँ। म फेरि पनि सम्पूर्ण आदरणीय रेभरेन्ड पास्टरज्यूहरू, अगुवाज्यूहरू र उहाँका परिवारका सदस्यज्यूहरू र नातेदारज्यूहरू र मण्डलीका जनहरू र यस श्रद्धाञ्जली सेवामा विश्राम स्थलको तर्फबाट सहभागी हुनुभएका हाम्रा सबै मित्रहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दछु। यस सेवा अवधिभरि हाम्रो साथमा परमेश्वर पिताको उपस्थिति रहेको होस् र त्रिएक परमेश्वरले हामीलाई उहाँको शान्तिमा डोराउनु भएको होस् भन्दै म मेरो यो छोटो मन्तव्य, स्वागत मन्तव्य यहीँ राख्दछु। यहाँहरूलाई म फेरि पनि विश्राम स्थल नेपालको तर्फबाट स्वागत गर्दै म बिदा चाहन्छु। जय मसीह, धन्यवाद। हुन्छ, पास्टर सेन्चुरीलाई धेरै धेरै धन्यवाद छ। उहाँले स्वागत मन्तव्य राखिसक्नु भएको छ। उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो अग्रज स्वर्गीय पास्टर अम्बर थापाले एउटा शान्तिको घरमा परमप्रभुसँग जानुभएको छ। हो, बाइबलले भन्दछ ए मृत्यु तेरो खिल कहाँ। साँच्चै हाम्रो अग्रजले, हाम्रो अभिभावकले अनन्त जीवनमा प्रवेश गर्नुभएको यथार्थ हो। तसर्थ हामी कुनै परमप्रभुलाई नै धन्यवाद दिँदै यो समयमा छोटो आराधना हामी गर्नेछौँ। परमप्रभुलाई स्तुति अनि प्रशंसा छोटो समय हामी गर्नेछौँ र जसको लागि म आदरणीय पास्टर अशोक गोतामेज्यूलाई म दिन चाहन्छु। उहाँले यो आराधनाको समयलाई लिड गर्नुहुन्छ। फेरि धन्यवाद सञ्चालकज्यूलाई, नवसेवकज्यू जसले मलाई यो आराधना को सेवामा मलाई मौका दिनुभएको छ। म एउटा सानो खण्ड पढ्नेछु, सधैँ हामीले पढिरहेको खण्ड, तर यो बेलाको लागि धेरै सान्दर्भिक। पहिलो कोरिन्थी 15 अध्यायमा पावलले 50 देखि तल पदमा यसरी लेखेका छन्, अब भाइ हो म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त विनाशी अविनाशीको हकदार हुन सक्छ। हेर म तिमीलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा आँखाको एक निमिषमा तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नु
पर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्दछ तब लेखेको यो वचन पूरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खेल कहाँ। जसै हामी यो पढ्दैछौँ, हामी यो वचनले हामी एकले अर्कालाई सान्त्वना दिउँ अनि यो हामी सबैको यो अन्तिम दशा यही हो। तर हाम्रो सबैको अन्तिम आशा चाहिँ यही होइन। हाम्रो सबैको अन्तिम आशा चाहिँ ख्रीष्टसँग फेरि भेट्न पाउनु हो। आमेन। हामी 387 नम्बरको भजन हामी गाउँदै प्रभुलाई हामी धन्यवाद चढाउनेछौँ।
सबैजना क्रिस्टलाई माया गर्ने, क्रिस्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। पिता, हामी धन्यवाद चढाउँदछौँ हाम्रा विश्वासका यी हिरोहरूको निम्ति जसले आफ्नो उत्तम लडाई लडेका छन्, जसले आफ्नो जीवन तपाईको निम्ति र तपाईको सुसमाचारको निम्ति खर्च गरेका छन्, जसका फलका स्वरूप हामीहरू तपाईको परमेश्वरका सेवा गर्नको लागि अहिलेसम्म जीवित छौँ। अनि जतिसम्म जीवित रहन्छौँ हामी तपाईँकै नाउँको आराधना गर्दछौँ, तपाईँको प्रशंसा गर्दछौँ। र यी हिरोहरू जसले आफ्नो उत्तम लडाई लडेका छन्, उहाँहरूले जुन जिम्मेवारी हामीलाई छोडेर जानुभएको छ, त्यो कुरालाई हामी प्रभु उत्साह साथ पुरा गर्नेछौँ, ताकि तपाईँको आगमनमा प्रभु तपाईँले धेरैभन्दा धेरै आत्माहरूलाई बटुल्न सक्नुभएको होस्। अनि हामी धन्यवाद चढाउँदछौँ कि यति धेरै मण्डलीहरूलाई अझै पनि तपाईँले राख्नुभएको छ, अनि यति धेरै मानिसहरूको बिचमा तपाईँले सेवा गर्ने मौकाहरू दिनुभएको छ। अनि म धन्यवाद चढाउँदछु अमर गुरुबाको निम्ति, जसले आफ्नो उत्तम लडाई लडेर त उहाँ आफ्नो घरमा फर्किनु भएको छ, तपाईँले उहाँलाई बोलाउनु भयो त उहाँ फर्किनु भएको छ। अनि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साथै प्रभु यो सेवाको भागमा हामी एक्लै छैनौँ, सम्पूर्ण मण्डलीहरू एक छ र तपाईँ आफै हामीसँग हुनुभएको लागि हामी धन्यवाद चढाउँदछौँ। धन्यवाद तपाईँ परमेश्वर जो विश्वास योग्य हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउने, तपाईँलाई नै महिमा अनि आदर सम्मान तपाईँलाई धन्यवाद हामी चढाउँदछौँ। सबै आदर व इज्जत हामी तपाईँलाई चढाउँछौँ प्रभु येशू मसीहको नाउँमा। अनि विश्वास गर्नेहरूले भने आमेन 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 आमेन। Praise the Lord. हजुर पास्टर अशोक गुतामीज्यूलाई धेरै धेरै धन्यवाद छ। उहाँले हामीलाई आराधनामा अगुवाई गर्नुभयो र यो समय हामी समयको पाबन्दीलाई पनि विशेष मध्यनजर गर्दै हामी लगातार अगाडि बढ्नेछौँ र यो समय चाहिँ हामी विशेष गरिकन विश्रामस्थल नेपाल र स्वर्गीय पास्टर अमर थापाको बीचको सम्बन्ध र त्यहाँनिर भएका हाम्रा त्यस्ता धेरै इतिहासहरू छन्, त्यस्ता सम्झनाहरू छन् जुन चाहिँ यहाँहरूको बिचमा हामी छोटकरीमा भए पनि राख्न चाहन्छौँ र त्यसको निम्ति चाहिँ हामी विश्रामस्थल नेपालका कानुनी सल्लाहकार पास्टर याम दियालीलाई यो समय दिन चाहन्छौँ। पास्टर याम, यो समय हजुरले लिनुहुनेछ। थ्याङ्क यू। हुन्छ, धन्यवाद आजका सञ्चालक नवल शिवपट्टिज्यूलाई र आजका यस श्रद्धाञ्जली सभाका सभा अध्यक्षज्यू साथै विभिन्न मण्डलीहरूबाट जोडिनु भएका आदरणीय पास्टरहरू, विभिन्न सङ्घ संस्थाहरूबाट भर्चुअल माध्यमद्वारा जोडिनु भएका पदाधिकारीज्यूहरू, अनि उहाँ स्तुति प्रशंसा मण्डलीका विश्वासी लगायत उहाँका घर परिवारका सदस्यहरू र अरू सम्पूर्ण यस भर्चुअल माध्यमबाट जोडिनु हुने दाजुभाइ तथा दिदीबहिनीहरूमा म ख्रिस्टीय अभिवादन र जय मसीह। आज हामी यो एकदम दुःखद अवस्था घडीमा छौँ, किनकि हाम्रो बीचबाट एउटा नेपाली मण्डलीको इतिहास, सुसमाचारको इतिहासका एउटा हुनार योद्धा पास्टर अमर थापालाई हामीले पार्थिव शरीरमा गुमाउनु परेको सम्झनाको क्षणमा यो श्रद्धाञ्जलीको सेवामा हामी छौँ। हुन त संसारमा मान्छे एक दिन जन्मेपछि मर्नै पर्छ र मृत्यु र जन्म चाहिँ एउटा सिक्काको दुईटा पाटा हो। र उहाँको जब समय आयो प्रभुले उहाँलाई उठाउनु भयो, किनकि प्रभुको समयमा सब थोक सुन्दर हुन्छ, हामी वचनमा देख्छौँ, किनकि सबै कुराको समय छ। र उहाँ चाहिँ एउटा नेपालको मण्डलीको इतिहासमा उहाँको ठुलो योगदान रहेका कुराहरू यहाँ सबैमा सर्वविदितै छ। साथसाथै उहाँ चाहिँ एउटा विश्वासीहरूलाई जो प्रभुमा सुतेपछि पनि एकदम आदरणीय सभ्य तरिकाले दफन कार्य हुनुपर्छ भन्ने सोचका धनी हुनुहुन्थ्यो। अनि उहाँको जुन एउटा भिजन थियो सुरुदेखि नै उहाँले सेयर गरिरहनुहुन्थ्यो। साथीहरू सायद तपाईँहरूले धेरैलाई सेयर गर्नुभएको छ। अनि एउटा जग्गाको खाँचो छ, हुन त धेरैजना यहाँहरू पनि लाग्नु भएको होइन, पहिला जग्गाको लागि विश्रामस्थलको दफनको जग्गाको लागि लाग्नु भएको छ, सबैले प्रयास प्रार्थनाहरू गर्नुभएको छ। तर उहाँको पनि आफ्नै भिजन थियो। अनि त्यो भिजन चाहिँ उहाँको थियो कि एउटा जग्गा चाहिँ विश्वासीहरूलाई अति आदरणीय तरिकाले एउटा विश्राम स्थल अथवा एउटा दफनको लागि चाहिँ तयार गर्नुपर्छ
चाहिन्छ भन्ने उहाँले चाहिँ सधैँ त्यो सेयर गर्नुहुन्थ्यो। जसको फलस्वरूप चाहिँ 2072 सालमा उहाँकै अध्यक्षतामा चाहिँ विश्रामस्थल नेपाल भनेर ललितपुर जिल्ला प्रशासन कार्यालयमा वैधानिक रूपमा दर्ता गरेर यो संस्था सुरु गर्यौँ र यहाँ कमिटी साथीहरू पनि हुनुहुन्छ। अनि सुरु गरेपछि त्यहाँ अब यसको लागि जग्गा किन्ने कुराहरू भयो। अनि जग्गा हेर्ने क्रममा नि उहाँकै सम्पर्कमा मैत्री गाउँपालिका वार्ड नम्बर 4 मा टिस्टुङमा चाहिँ उहाँले त्यो जग्गा 25 रोपनी जग्गा उहाँले नै त्यो जग्गालाई जुटाउनु भयो। अनि मण्डलीवादहरूलाई आह्वान गऱ्यौँ र अहिले 219वटा मण्डलीहरू यसको सदस्यता हुनुहुन्छ र त्यहाँ 25 रोपनी जग्गा चाहिँ किनिएको छ। त्यहाँ दफन गर्ने कार्य पनि सुरु नभएको होइन। त्यहाँ 3वटा प्रभुकामा सुत्नुभएका जन लासहरू चाहिँ त्यहाँनिर दफन कार्य गरिएको छ र यहाँहरूले देख्दै हुनुहुन्छ यहाँ उसमा त्यो जग्गा पनि 3 जनाको त्यहाँ दफन कार्य पनि भएको थियो। तर बिचमा आएर त्यहाँ अवरोधहरू आयो। गाउँमा जब परमेश्वरको काम हुन थाल्छ, जब असल कामहरू हुन्छ, त्यहाँ बाधा त आइहाल्छ, यहाँलाई थाहा छ। र पहिला हामीले त्यहाँ स्थानीय गाउँका मानिसहरूलाई कागज गराएर त्यो उपस्थिति गराएर सल्लाह गरेर लिएको थियौँ। तर बिचमा फेरि त्यहाँ कतिले पैसा माग्ने कुराहरू आए अनि हाम्रो रेट यति लाख हो भन्ने कुराहरू आए। यस्तो कुराहरूले गर्दा त्यहाँ बिचमा भाँडियो। अनि पछि लास लगेको अनि फिर्ता ल्याउनु पर्ने अवस्थाहरू आयो। अनि तैपनि त्यहाँनिर अझै पनि त्यो हाम्रो आशा चाहिँ टुटेको छैन। अनि हाम्रो पास्टर स्वर्गीय पास्टर अमर थापाज्यू र हामी लगायत कमिटीका साथीहरू लगायत तपाईँ विश्रामस्थलका सदस्य साथीहरूलाई पनि यो कुरो थाहा छ। तपाईँहरू पनि निरन्तर त्यहाँ जानुभएको छ। वृक्षारोपणदेखि लिएर धेरै कुरामा तपाईँहरूको लगानी सहभागिता त्यहाँ छ र तपाईँहरू सदस्य साथीहरू सबैलाई यो कुरा थाहा छ। अनि पछि आएर पनि उहाँले त्यहाँको विकल्प खोज्नको लागि काभ्रेतिर हामीलाई धेरैचोटि लानुभयो। उहाँ त्यसैमा लागिराख्नु भएको थियो है। यो तपाईँको यो लकडाउन भन्दा यो अहिले पछिल्लो लकडाउन भयो अस्ति, त्योभन्दा अगाडि पनि उहाँ लगायत कमिटीका केही साथीहरू त्यहाँ जानुभएको छ। फेरि पनि त्यो जग्गामा त्यसको पहलको लागि त्यहाँका स्थानीय चर्चहरूसँग स्थानीय राजनीतिक कर्मीहरूसँग पहल गरेर यसलाई जसरी पनि चालु गर्नुपर्छ, नभए वैकल्पिक खोज्नै पर्छ, यो हामीले गर्नै पर्छ भन्ने उहाँको एकदम सक्रियता साथमा लाग्नु भएको थियो। अनि कतिचोटि उहाँ एउटा उमेरले हामीभन्दा जेठो हुनुहुन्थ्यो, तैपनि उहाँको सक्रियतालाई देखेर हामी पनि धेरै उत्साहित हुन्थ्यौँ है। अनि उहाँले त्यो उत्साहहरू हामीलाई छोड्नु भएको थियो र फलस्वरूप अहिले उहाँ हाम्रो बिचमा हुनुहुन्न र उहाँ प्रभुमा सुत्नु भएको छ। किनकि महामारीको चपेटाले होइन उहाँलाई पनि अछुतो राखेन अनि प्रभुमा सुत्नु भयो। तैपनि उहाँले गरेका कामहरू, उहाँको सम्झनाहरू चाहिँ हामी बिचमा छाप छोडेर जानुभएको छ। अनि प्रकाशको पुस्तकमा भने जस्तै उहाँको कामहरू चाहिँ उहाँको पछि लाग्नेछ। त्यस कारणले गर्दा म के अनुरोध गर्न चाहन्छु भने उहाँले जुन भिजन थियो, जुन दर्शन थियो र जुन दर्शनका साथ उहाँले जुन कार्यहरू सुरु गर्नुभयो र यहाँसम्म उहाँले ल्याउने काम गर्नुभएको छ र अहिले पनि हामी असफल भइसकेका छैनौँ। र आगामी दिनहरूमा उहाँको परिवारलाई म अनुरोध गर्न चाहन्छु अनि उहाँको मण्डली स्थिति प्रशंसा चर्चका साथीहरूलाई, लिडर अगुवा सबै विश्वासीहरू लगायत हाम्रा 219वटा मण्डलीका साथीहरू लगायत अरू पनि सङ्घ संस्थाका अरू पनि सबै पदाधिकारी लगायत सबै विश्वासीहरूमा पास्टर अगुवामा के अनुरोध गर्छु भने यदि हामीले उहाँले देखेको एउटा दर्शन, एउटा भिजनलाई हामीले यसलाई पुरा गरेर आगामी दिनमा जान सक्यौँ भने साँचो श्रद्धाञ्जली चाहिँ त्यो ठहर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा तपाईँ हामी सबैजना यो कुराको लागि प्रार्थना गरौँ। उहाँ प्रभुमा सुत्नुभयो किनकि मानिस एक दिन हामी जानै पर्छ। संसार हाम्रो यस्ता घर होइन, हामीले एक दिन सबै छोड्नुपर्छ। यो कुराको लागि हामी अनभिज्ञ छैनौँ र हामी अब उहाँको निम्ति होइन शोक गर्ने भन्दा पनि अब चाहिँ हामी बाँचेकाहरूको लागि शोक गर्नुपर्ने आवश्यकता छ होइन। किनभने हामीले प्रभुमा बचाउनु छ, मण्डलीलाई प्रभुमा हुर्काउनु छ र हामीले यो कामको लागि पुरा गर्नु छ। त्यस कारणले गर्दा म अनुरोध गर्छु आगामी दिनहरूमा हामी प्रार्थनामा सँगसँगै रहेर उहाँको जुन सपना थियो, उहाँको जुन दर्शन थियो, उहाँको भिजन थियो, यहाँसम्म उहाँले आफ्नो त्यस्तो एउटा उमेरमा पनि होइन त्यहाँ खटेर उहाँ नजानु भएको हरेकचोटि कमिटीको मान्छे जाँदा हरेकचोटि अरू जाँदाखेरि उहाँ सधैँ सँगै जानुहुन्थ्यो है। त्यो उकालो बाटो गाडी नजाने हिँडेर कष्ट गर्नुहुन्थ्यो। उहाँका आफ्ना शक्ति सबै कुरा त्यसको लागि खर्चनु भएको छ। उहाँको प्रार्थनादेखि गर्नुभएको छ प्रभुमा। उहाँले आफ्नो लगानीहरू पनि कति कुराहरू गर्नुभएको छ अनि आफ्नो जुन उहाँ जाने कुराहरू सहभागिताका कुराहरू पनि नमात्रै नभएर उहाँको हरेकचोटि हामी त्यहाँ मिटिङ गर्थ्यौँ र अफिसलाई उहाँले कोठाहरू दिनुभएको थियो। कतिचोटि टाइममा भाडा नतिर्दा पनि उहाँले त्यसलाई चाहिँ कतिचोटि छुट गर्नुभएको अवस्थाहरू पनि छ। त्यस कारणले उहाँको समर्पण अनि उहाँले गर्नुभएको विश्रामस्थलप्रतिको जुन भिजन दर्शन छ त्यसलाई पुरा गर्नको लागि म सबैलाई अनुरोध गर्दछु र उहाँको यसरी विश्रामस्थल आफ्नो जुन खालको
भिजन थियो त्यसलाई हामी सबैले आगामी दिनहरुमा पूरा गर्यौं भने पक्का त्यो साँचो श्रद्धाञ्जली हुनेछ। र म यो अन्तमा म धेरै लामो बोल्दिन हैन, यो सबै कुराहरु यहाँहरुले माग्नु हुनुहुन्छ। अनि अन्तमा म विश्राम स्थलको तर्फबाट अनि म व्यक्तिगत तर्फबाट पनि उहाँप्रति र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै उहाँको परिवार मण्डली र सबै शोकाकुल हामी सबैमा स्वर्गीय सान्त्वना परमेश्वर भएकोस् भन्दै यो छोटो 2 शब्द यहाँ टुङ्गाउँछु। सबैलाई जय मसीह। हजुर, पास्टर याम दियालीजीलाई धेरै धेरै धन्यवाद छ। साँच्चै नै उहाँले विश्रामस्थल नेपाल र स्वर्गीय पास्टर अमर थापाको बीचको सम्बन्ध र त्यहाँनिर भएका गतिविधिहरूको बारेमा हामीलाई जानकारी दिनुभएको छ। र साँच्चै नै उहाँले भने जस्तै मेरो एउटा बाबाको उमेरको व्यक्ति स्वर्गीय पास्टर अमर थापा, अनि उहाँसँग कैयौँ पटक सँगै हिँड्ने त्यो अभाग्य म आफैले पनि प्राप्त गरेको थिएँ। अनि उहाँसँग हिँडाइ बसाइमा सिकेका त्यस्ता धेरै अनगिन्ती त्यस्ता पलहरू छन् जुन चाहेर पनि सायद जीवनमा भुल्न सकिन्न होला। हो, उहाँले त हामीलाई एउटा मित्र चाहिँ व्यवहार गरेर एउटा सहनशीलता र जोसको धनी एकजना धरोहर पास्टर स्वर्गीय थापा, हामी उहाँलाई शारीरिक रूपमा कुरा गर्नुपर्दा हो पक्का पनि हामीले बिर्सन सक्दैनौँ र नेपाली इसाई जगतको इतिहासमा उहाँको नाम कोरिनेछ, लेखिनेछ र त्यो छापिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। तसर्थ यो समय हामी ढिला नगरी फेरि पनि समवेदनाका 2 शब्दहरू सुन्न गइराखेका छौँ र यहाँनिर केही सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्ने केही व्यक्तित्वहरू हाम्रा अग्रजहरू हामीसँग जोडिनु भएको कारणले गर्दाखेरि म सुरुमै यहाँहरूलाई विनम्रतापूर्वक आग्रह के गर्दछु भने हुनसक्छ भने यहाँहरूले 5 मिनटभन्दा नबढाइकन 5 मिनटभन्दा कम समय लिएर समवेदनाका शब्दहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै यो समय म सर्वप्रथम राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्ष सिबी गहतराज्यूलाई यो समय दिन चाहन्छु। उहाँले यो समय समवेदनाका शब्दहरू राख्नको निम्ति यो समय लिनुहुनेछ। स्वर्गीय पास्टर अमर थापाज्यूको यो श्रद्धाञ्जली सभाका अध्यक्षज्यू र उहाँका परिवार र स्तुति प्रशंसा चर्चका मण्डली परिवार र यो दुःखद घडीमा एउटा श्रद्धाञ्जली सभामा यसलाई सफल बनाउन यहाँ सहभागी हुनुभएका सम्पूर्ण सहभागीजनहरूमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जय मसीह अभिवादन भन्न चाहन्छु। र विशेष गरिकन स्वर्गीय पास्टर अमर थापाज्यूलाई आज हामीले गुमाएका छौँ र हाम्रो बीचमा हुनुहुन्न र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट उहाँको यो दुःखद निदानको लाई लिएर हामी समवेदना प्रकट गर्न चाहन्छौँ र स्तुति प्रशंसा मण्डली परिवार र पास्टर स्वर्गीय अमर थापाज्यूको परिवारजनहरूमा शान्ति धैर्य धारणाको शक्ति मिलोस् भनेर राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले हामी निरन्तर प्रार्थना गरिरहेका छौँ र गर्नेछौँ र म सान्त्वना प्रकट गर्न चाहन्छु। र विशेष गरी पास्टर अमर थापाज्यूको योगदान मण्डली स्थापना गर्ने सम्बन्धमा भनौँ आत्मिक क्षेत्रलाई विस्तार गर्ने र चुनौतीको सामना गर्ने र यो विश्राम स्थलको जुन एउटा चाहिँ प्रयास उहाँले गरेको योगदानको राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट हामी उच्च आदर सम्मान गर्न चाहन्छौँ र हामीले आज यो कोभिडको कारणले धेरै पास्टर अगुवाज्यूहरू र विश्वासीज्यूहरूलाई हामीले गुमाउनु परिरहेको छ। यो सबै कुराको निर्धारण चाहिँ अरू नियम कानुनले गर्दो रहेछ, तर मृत्यु र जन्मको अधिकार चाहिँ केवल परमेश्वरको हातमा मात्रै छ। हामीले प्रश्न गर्ने ठाउँ छैन। हामीले मात्रै परमेश्वरलाई धन्यवाद दिन मात्रै हामीले हाम्रो कर्तव्य दायित्व हो र उहाँले आफ्नो समयमा उठाइलानुहुन्छ र आफ्नो समयमा उहाँले चाहिँ पठाउनुहुन्छ। म यति मात्रै भन्न चाहन्छु कि पास्टर अमर थापाज्यूले पुर्याउनु भएको योगदानलाई
महासङ्घको तर्फबाट उच्च सम्मान गर्दै उहाँको परिवारमा धैर्य धारण गर्ने शक्ति, सान्त्वना मिलोस्, मण्डली परिवारमा सान्त्वना मिलोस् र निरन्तर राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले प्रार्थना गर्नेछौँ। र फेरि पनि म उहाँको यो दुःखद निधनलाई समवेदना प्रकट गर्दै सबै उहाँका परिवारलाई सान्त्वनाको आशीर्वाद परमेश्वरले दिनुभएको होस् भन्दै मेरो समवेदनाका शब्दहरू यही टुङ्ग्याउँछु। धन्यवाद। जय मसीह। जय मसीह। हजुर धेरै धन्यवाद छ। हाम्रो उहाँ हुनुहुन्थ्यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्ष श्री गहतराज्यू र धन्यवाद छ यहाँले समयभित्र नै छोटो समयमा समवेदना प्रकट गरेर जानुभएको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ। र यसै गरिकन म अर्को व्यक्तित्वलाई यो समय दिन चाहन्छु र एनसिएफ का अध्यक्ष पास्टर हनोक तामाङज्यूलाई यो समय म दिन चाहन्छु। उहाँले पनि छोटो समय समवेदनाका लागि लिनुहुनेछ। जय मसीह। तपाईहरु सबैजनालाई हामी आज यो जुमको माध्यमद्वारा प्रभुको दास स्वर्गीय पास्टर अमर थापा ज्यू स्तुति प्रशंसा मण्डलीको पास्टर को यो मेमोरियल स्मृति सेवामा भेला भइराखेका छौं। यस घडी हामीहरू उहाँको परिवार, मण्डली परिवार, उहाँसँग आबद्ध रहनुभएका मण्डली परिवार सबैप्रति नेपाल राष्ट्रिय मण्डली संगतिको तर्फबाट हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु र जय मसीह पनि भन्न चाहन्छौँ। हाम्रो लगातार त्यो समाचार सुनेको दिनदेखि यता हामीहरू अनवरत रूपमा व्यक्तिगत रूपमा, मण्डलीको रूपमा र समूहगत रूपमा र प्रदेश र पुरा नेपालभरि नै हामी परिवारको निम्ति हामी अनवरत रूपमा प्रार्थना गरिराखेका छौँ र हामी धेरै म समय लिन चाहन्न र जेठ 12 गते अर्थात् मे 26 तारिक उहाँलाई जसरी प्रभुले उठाउनु भयो, जब हामीले खबर सुन्यौं हामी धेरै नै शोक विह्वल भयौं र मैले चिनेको व्यक्तिहरूमा, पास्टरहरूमा अमर थापा, स्वर्गीय अमर थापा ज्यादै विनय र नम्र शील स्वभाव हुनुभएको व्यक्तित्व हुनुहुन्थ्यो। मैले धेरै उहाँको नजिक प्रकारले उहाँलाई चिन्ने मौका नपाए तापनि धेरै मिटिङहरूमा, सभा बैठकहरूमा उहाँलाई भेटेको छु। केही अवसरहरूमा उहाँसँग लगभग निकै लामो गन्थन गरेको छु। अनि एउटा सेवकाईमा समर्पित व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ सेवकाईको आरम्भदेखि नै, मण्डली स्थापनाको आरम्भकालदेखि नै 1993 देखि नै उहाँ अनवरत रूपमा विश्वासयोग्य प्रकारले सेवामा लागिरहनु भएको थियो र प्रभुले उहाँले ठहराउनु भएको समयमा उठाइ लगिजानु भएको छ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। अहिलेको परिवेश परिस्थितिको विषयमा हामी सबैजना अनभिज्ञ छैनौँ, तर हामी सबैलाई थाहा छ र पुनः एकचोटि स्वर्गीय पास्टर अमर थापाजीको घर परिवार, उहाँका आफन्तजनहरू र मण्डली परिवारप्रति हामी हार्दिक संवेदना व्यक्त गर्दै म दुई शब्द यही नै राख्न चाहन्छु र यो पनि एस्योर गर्न चाहन्छु हाम्रो अहिलेको जुन प्रार्थनाको मुभमेन्ट छ देशव्यापी रूपमा, हामी उहाँको परिवार, उहाँको जहान परिवार, उहाँको मण्डलीलाई हामी निरन्तर प्रार्थनामा उचाली नै रहनेछौँ। धन्यवाद यो समय मलाई दिनुभएको लागि। जय मसीह। हजुर, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय क्रिस्चियन संगतिका अध्यक्ष पास्टर हनोक तामाङ। भर्खरै उहाँले उहाँको परिवारहरूको लागि पनि निरन्तर प्रार्थनामा लागिरहेको र लागिरहने प्रतिबद्धता सहित छोटो समवेदना व्यक्त गरिसक्नु भएको छ। धन्यवाद छ पास्टर बुवालाई। र यो समय फेरि पनि हामी अर्को व्यक्तित्वलाई हाम्रो यो स्क्रिनमा हामी बोलाउन चाहन्छौँ र उहाँ हुनुहुन्छ एनसिएसका महासचिव पास्टर डिलिराम पौडेल। हजुर, पास्टर डिलिराम पौडेलजीले यो छोटो समय लिनुहुनेछ। हुन्छ। जय मसीह सबैजनालाई।
यो कोभिडले धेरैजनालाई गाह्रो बनायो, त्यसमध्ये म पनि एउटा हो। तर मेरो पालो चाहिँ आएको रहन्छ। प्रभुले हामीलाई फेरि नयाँ जीवन दिनुभएको छ। हामी कोभिड फ्री भएका छौँ। 1994 सालतिर लगन खेलमा उहाँको सानो सङ्गति थियो कोठामा। त्यो समयदेखि म उहाँलाई चिन्दछु र पछि स्तुति प्रशंसा मण्डली भवन बनिसकेपछि धेरैजना धेरै कार्यक्रमहरू गर्ने मौका त्यहाँ हामीलाई धेरै मिल्यो र अमर थापाको विषयमा कुरा गर्दा उहाँ चाहिँ रियल मण्डलीको पास्टर हुनुहुन्छ। एउटा दुईटा विवाह कार्यक्रममा हामी लामो यात्रा गऱ्यौँ सँगै। कालिम्पोङसम्म जाने समय मिलेको थियो र भिजनमा पक्का, दर्शनमा पक्का, गर्न मन लागेको र गरिहाल्ने, अरू कुरातिर नअल्झिने उहाँ हुनुहुन्थ्यो। र 2 वर्ष अगाडि उहाँले नेपाली मण्डलीलाई गर्न लाग्नुभएको देन, दर्शन, त्यसलाई उच्च आदर गर्दै नेपाल क्रिस्चियन समाजले उहाँलाई केन्द्रीय सल्लाहकारको रूपमा नियुक्त गरेको थियो र उहाँले भन्नुहुन्थ्यो म चाहिने बेलामा मात्रै मलाई बोलाउनुहोस् भनेर उहाँले कुरा गर्नुहुन्थ्यो। र हामी धेरै धन्यवादी छौँ उहाँको जीवनको लागि। प्रभुले उहाँलाई छोटो बिमारीकै अवस्था भएर लानुभयो। हामीले त्यति धेरै प्रार्थना गर्न पनि पाएनौँ। अघिल्लो दिन हामीले प्रार्थना सुरु गरेका थियौँ उहाँको लागि र भोलिपल्ट नै प्रभुले उहाँलाई उठाइ लानुभयो। हाम्रो प्रार्थना अभियानमा उहाँलाई हामीले उठायौँ। उहाँ चाहिँ विशेष वीर हस्पिटलमा हुने बेलामा हामीले उहाँलाई क्रिटिकल छ भनेर हामीले जीवनको लागि प्रार्थना गऱ्यौँ। तर प्रभुको समय प्रभुले उहाँलाई लानुभयो। हामी धेरै धन्यवाद भन्छौँ उहाँको जीवनको लागि, उहाँको छोरा, उहाँको 2 छोरी, नाति नातिनाहरू सबैलाई हाम्रो समवेदना छ। मेरो मण्डली नेपाल क्रिस्चियन समाजको तर्फबाट हामी हार्दिक संवेदना व्यक्त गर्दछौँ। उहाँले जुन प्रकारको दर्शन देख्नुभयो अनि जुन काम भयो र त्यो काम अझै गर्न बाँकी नै छ। हामीले उहाँको गुणगान गरिरहन भन्दा पनि उहाँले देखाउनु भएको बाटोलाई हामीले कसरी पछ्याएर नेपाली मण्डलीको लागि, विशेष यो उपत्यकाका मण्डलीहरूको लागि एउटा असल विश्राम स्थलको हामीले स्थापना गर्नु र सबै जसले दफन गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो मौका उपलब्ध गराउनु हामी सबैजनाको कर्तव्य हो। त्यसले गर्दा उहाँको सन्देशलाई उहाँले जसरी धेरै मण्डलीलाई एकत्रित गर्नुभयो, अब एकत्रित भएका मण्डलीहरू, अझै बाँकी रहेका मण्डलीहरूलाई अझै एउटै मन एउटै हृदय गरेर एउटा असल विश्राम स्थान भयो भने हामीले उहाँको श्रद्धाञ्जली गरेको, मेमोरियल गरेको सार्थक ठहरिनेछ। हामी परिवारका सदस्यहरूलाई पनि धन्यवाद भन्दछौँ उहाँहरूको समर्थन, सपोर्ट सबै कुराका लागि। र यो विश्राम स्थल नेपालले जसरी आज उहाँको सम्झनामा यो कार्यक्रम गर्यो, हाम्रो यो प्रार्थना छ विश्राम स्थलको सबै योजनाहरूमा परमेश्वरले आशिष दिउन् र म र नेपाल क्रिस्चियन समाज सधैँ तपाईँहरूको साथमा हुनेछ। धेरै धन्यवाद सबैजनालाई। यो दुःखद अवस्थामा हामी निराश हुने हाम्रो कुरा खास केही छैन, तर पनि हामीले उहाँलाई गुमाएका छौँ। उहाँ चाहिँ पूर्ण परमेश्वरको साथमा हुनुहुन्छ, पूर्ण सिद्धताको व्यक्तिको रूपमा, र हामी चाहिँ उहाँलाई गुमाएकोमा दुखी छौँ। हामी उहाँको परिवार र उहाँको मण्डलीको लागि निरन्तर रूपमा प्रार्थना गरिरहनेछौँ र प्रार्थना पनि गरौँ भन्ने पनि म आह्वान गर्न चाहन्छु। धन्यवाद। प्रभुले हामी सबैलाई आशिष दिउन्। हजुर, उहाँ हुनुहुन्थ्यो नेपाल क्रिस्चियन सोसाइटीका महासचिव पास्टर डिलिराम पौडेलज्यू। उहाँले भन्दै हुनुहुन्थ्यो परिवारको निम्ति हामी सधैँभरि प्रार्थनामा छौँ र खास गरिकन आदरणीय स्वर्गीय पास्टर अमर थापाले छोड्नुभएका बाँकी रहल कामहरूलाई जब हामीले सम्पन्न गर्छौँ तब मात्र साँचो श्रद्धाञ्जली हुन सक्छ भन्ने भावको साथमा समवेदना प्रकट गरिसक्नु भएको छ। पास्टर बुवालाई धेरै धेरै धन्यवाद भन्दछौँ। र यो समयमा विशेष गरिकन हामी विश्राम स्थल नेपालमा आबद्ध रहनुभएका 219 वटा मण्डलीहरूको प्रतिनिधित्व गर्दै
नवजीवन एजी चर्चका आदरणीय पास्टर सुमन गुरुङज्यूले समवेदनाका 2 शब्दहरू राख्नुहुनेछ। यो समय आदरणीय पास्टर सुमन गुरुङ। आज यस हाम्रो आदरणीय पास्टर स्वर्गीय अमर थापाको श्रद्धाञ्जली सेवामा उपस्थित हुनुभएका विश्रामस्थान नेपालको सभापति लगायत विभिन्न मण्डलीबाट, विभिन्न सम्प्रदायबाट, विभिन्न सङ्घ संस्थाबाट यसरी प्रतिनिधित्व गरेर आजको यो सभामा उपस्थित भएका आदरणीय पास्टरज्यूहरूलाई, अगुवाज्यूहरूलाई र मण्डली परिवारलाई म विश्रामस्थान नेपालको तर्फबाट जय मसीह अनिखेर यो अभिवादन टक्राउन चाहन्छु। मलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। र हामीले फेरि एकजना असल पास्टर गुमाएको हामी एउटा दुखित घडीमा यो समयमा भेला भएका छौँ भर्चुअल माध्यमबाट। र हाम्रो लागि एकदमै यो पार्थिव शरीरमा रहँदा, संसारमा रहँदा, पृथ्वीमा रहँदा हामी एकसाथ रहँदाखेरि हाम्रो लागि हामीले हाम्रो पास्टर मित्रलाई, पास्टर दाजुलाई हामीले गुमाउनु पर्दाखेरि एउटा दुःखको घडीमा छौँ। र हामी भन्न चाहन्छौँ आज विश्रामस्थान नेपालको तर्फबाट शोकित परिवारलाई, स्तुति प्रशंसा मण्डलीलाई र हामी जजना यो विश्रामस्थान नेपालको तर्फबाट हामी जजना उपस्थित छौँ यहाँ सबैलाई म एकदमै भनौँ न यो समयमा परमेश्वरले हामीलाई विशेष गरिकन उहाँको परिवार र मण्डलीलाई यो समयमा परमेश्वरले धैर्य धारण गर्ने शक्ति दिउन्, सामर्थ्य दिउन्। र मैले पास्टर अमर थापालाई विगत 25 वर्षदेखि भनौँ न टाढा नजिकबाट चिन्ने गर्छु र एउटा सङ्गतिमा हामी लगभग 3 दिनसम्म हामी एकसाथ रहने मौका पाएका थियौँ। र त्यो बेलामा म चाहिँ दाजु भन्थेँ। अनिखेर पास्टर दाजुलाई एकदमै भनौँ न मैले चिन्दाखेरि उहाँ एउटा असल, सरल, त्यति मात्र नभएर स्पष्ट, एकदमै आफ्नो मनभित्र जे छ त्यो चाहिँ उहाँले स्पष्ट बताउने। अनिखेर कुनै कुरा पनि त्यस्तो मनमा नराख्ने होइन, अनि जे देख्नु भएको छ त्यो उहाँले भन्नुहुन्थ्यो। अनि एकदमै भनौँ न स्पष्टवादी, नम्र व्यक्ति, मिलनसार व्यक्तिको रूपमा मैले चाहिँ पाएको उहाँलाई। र आज हामीले उहाँ जस्तो व्यक्तिलाई गुमाउनु पर्दाखेरि हाम्रो लागि एकदमै दुःखको घटना हो। तर हामीलाई थाहा छ एक दिन हामी उहाँलाई पक्कै पनि स्वर्गमा भेट्नेछौँ। त्यो आशामा रहेर हामीले आजको यो सेवामा हामी यसरी सहभागी भएका छौँ। र म यति भन्न चाहन्छु विश्रामस्थल नेपालको तर्फबाट उहाँको परिवार र मण्डलीलाई र हामी जजना शोकित छौँ, मर्मात छौँ, हामी सबैलाई परमेश्वरले यो घडीमा धैर्य धारण गर्ने शक्ति, सामर्थ्य दिउन्। हामी प्रभुको बाटो हेर्दै उहाँले दिनुभएको जिम्मेवारी पुरा गर्न सकौँ। जसरी हाम्रो पास्टर दाजुले, अमर दाजुले सिध्याएर जानुभयो आफ्नो घरमा, हामी पनि त्यही आशामा रहेर आफूलाई तयारी गर्दै हामी जान सकौँ। हाम्रो पनि जीवन यो संसारमा कतिखेर हो, कुन समय हो, जीवन अनिश्चित छ। जीवन अनिश्चित छ, कहाँ गएर टुङ्गिने हो, कुन प्रकारले टुङ्गिने हामीलाई थाहा छैन। त्यसमा समयमै हामीले हाम्रो जीवनलाई प्रभुलाई भेट्ने कुराहरूको लागि तयारी गर्नु एकदमै राम्रो हुन्छ। अन्तमा यो भन्न चाहन्छु कि परमेश्वरले हामी सबैलाई यो शोकको घडीलाई शक्तिमा बदल्न र यो चिन्ताको समयलाई चिन्तनमा बदल्न परमेश्वरले हामी सबैलाई सहायता गर्नुभएको होस्। विश्रामस्थल नेपालको तर्फबाट म हार्दिक समवेदना व्यक्त गर्दै मेरो भन्नुपर्ने ती शब्द टुङ्ग्याउन चाहन्छु। सबैलाई जय मसीह। प्रभुले हामी सबैलाई अनुग्रह गर्नु। धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रो पास्टर सुमन गुरुङ, नेपाल नवजीवन एजी चर्चका पास्टर। विश्रामस्थल नेपालमा आबद्ध भएका मण्डलीहरूको प्रतिनिधित्व गर्दै उहाँले पनि साँच्चै नै परिवारको निम्ति प्रार्थनामा सधैँभरि लागिरहेको र विशेष गरिकन उहाँको यो पार्थिव शरीर हामीसँग अब नभए तापनि, भौतिक शरीर नभए तापनि अनन्तताको जीवनमा हामीले सँगै भेट्ने आशा व्यक्त गर्दै उहाँले शुभकामना, माफ गर्नुहोला, समवेदनाका 2 शब्दहरू राख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी फेरि पनि अगाडि बढ्नेछौँ र स्थानीय मण्डली अर्थात् स्वर्गीय पास्टर अमर थापाको स्थानीय मण्डली स्तुति प्रशंसा मण्डलीका प्रतिनिधि रेभरेन्ड डेभिड लेप्चाज्यूलाई म यो समय दिन चाहन्छु। उहाँ उक्त स्थानीय मण्डलीको एल्डर हुनुहुन्छ र उहाँले पनि आफ्नो अग्रज, आफ्नो पास्टरसँग रहँदा बस्दाका केही क्षणहरूलाई कोट्याउँदै यो समवेदनाका 2 शब्दहरू राख्नुहुनेछ। रेभरेन्ड डेभिड लेप्चा। हुन्छ, यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। अनि
म विश्रामस्थलका समितिका पदाधिकारीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो चर्चका गुरुबा जो अहिले स्वर्गमा हुनुहुन्छ, उहाँ स्वर्गीय फर्किसक्नुभयो, उहाँको निम्ति भनेर उहाँलाई आदर र इज्जत गर्दै तपाईँले जुन यो श्रद्धाञ्जली कार्यक्रम सेवा सङ्गति राखिदिनु भयो, यसको निमित्त म स्तुति प्रशंसा चर्चका सम्पूर्ण विश्वासीहरूको तर्फबाट, स्तुति प्रशंसा चर्चका समितिको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र पास्टर अमर थापाज्यू बारे केही कुरो राख्ने मलाई यहाँ अनुमति दिएको छ। र म एमडिपीको अध्ययन सकेर सन् 2007 मा काठमाडौँ आइपुगेका थिएँ। नियमित सङ्गतिको लागि म र मेरो परिवार कुन चाहिँ चर्चमा जाने होला भनेर प्रार्थना गरिरहेका थियौँ। यसै क्रममा पास्टर सलन कार्थकज्यूले स्तुति प्रशंसा चर्च जानको निम्ति सल्लाह दिनुभयो। अझ केही दिन प्रार्थनामा रहे र परमेश्वरबाटको अगुवाईमा निश्चयता पाएपछि म र मेरो परिवार नियमित सङ्गतिको निम्ति स्तुति चर्च जाने निर्णय गर्यौँ। सम्भवतः 2007 को मे महिनाको दोस्रो हप्तातिर हुनुपर्छ। मैले स्वर्गीय पास्टर अमर थापाज्यूलाई पहिलो पटक भेट्ने मौका पाएँ। एक अर्का चिनजान गर्ने क्रममा झन्डै हामीले 2 घण्टाको समय बितायौँ। यसरी सो हप्तादेखि नै म र मेरो परिवार स्तुति प्रशंसा चर्चको आराधना सेवा सङ्गतिमा नियमित रूपमा भाग लिन सुरु गर्यौँ। केही समयपछि स्वर्गीय पास्टर अमर थापाज्यूले आराधना सेवामा परमेश्वरको वचन बोल्नको निम्ति मलाई मौका दिनुभयो। साथसाथै उहाँले मण्डलीको व्यवस्थापन समितिमा सदस्यको रूपमा पनि नियुक्ति गर्नुभयो। यसरी 1 दशकभन्दा धेरै समयसम्म स्वर्गीय पास्टर अमर थापा ज्यूसित सेवाकाई गर्ने अवसर मिल्यो। उहाँसित नजिकमा रहेर सेवाकाई गर्दा मैले धेरैवटा कुराहरू सिक्ने मौका पाएँ, जुन कुराहरूलाई मैले बहुमूल्य रत्नहरूसित तुलना गरेको छु। उहाँबाट मैले धेरै कुराहरू पाएको छु। तीमध्ये केही कुराहरू तपाईँको अघि राख्ने कोसिस गर्नेछु। स्वर्गीय पास्टर अमर थापाज्यू मण्डलीको एक सच्चा गोठालो हुनुहुन्थ्यो। शनिबार हरेक सङ्गतिमा उहाँ अगाडि बस्नुहुन्थ्यो। कुन विश्वासी सङ्गतिमा आएको छ, कुन विश्वासी आएको छैन, सोबारे उहाँले ध्यान दिनुहुन्थ्यो। यदि सङ्गतिमा कुनै विश्वासी देख्नु भएन भने उहाँले 2 वटा कामहरू गर्नुहुन्थ्यो। पहिलो, सङ्गति सके पश्चात उहाँले त्यस व्यक्तिलाई फोन गरेर सङ्गतिमा नआएको कारण बुझ्नुहुन्थ्यो। त्यसपछि सङ्गतिमा आउनलाई उत्साह र हौसला दिनुहुन्थ्यो। दोस्रो, यति गर्दा पनि त्यो व्यक्ति सङ्गतिमा नआए बिहानै त्यो व्यक्ति कहाँ पुगेर परमेश्वरको वचनबाट सम्झाउनुहुन्थ्यो। यसरी त्यो व्यक्ति अर्को हप्ताबाट सङ्गतिमा फर्केर आउँदा उहाँ अति नै खुसी हुनुहुन्थ्यो। स्तुति प्रशंसा चर्चका पास्टर र अगुवाहरूको नियमित बैठक प्रत्येक बुधबारको बेलुकी पख हुने गर्दछ। सो बैठकमा पनि उहाँले सङ्गतिमा अनुपस्थित रहेका विश्वासीहरूको कुरो उठाउनुहुन्थ्यो। त्यो व्यक्तिलाई कसरी सङ्गतिमा फर्काएर ल्याउने होला सो बारे उहाँले मण्डलीका अगुवाजनहरूसित सरसल्लाह लिनुहुन्थ्यो। साथसाथै सङ्गतिबाट टाढिएका विश्वासीहरूलाई सङ्गतिमा फर्काइ ल्याउनको निम्ति पहल गर्न अगुवालाई निर्देशन पनि दिनुहुन्थ्यो। यसभन्दा अघिको लकडाउन समाप्त भएपछि पुनः मण्डली घरमा नियमित सङ्गति सुचारू भएको थियो। सो सङ्गतिमा केही विश्वासीहरू को अनुपस्थिति रहेको स्वर्गीय पास्टर अमर थापाज्यूले थाहा गर्नुभयो। सो कुरो उहाँले मण्डलीको अगुवा झुन्डमा पनि राख्नुभयो। उहाँले भन्नुभयो, सम्भवतः लकडाउनको समयमा ती विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले राम्रोसित वास्ता पुर्याउन सकेनौँ। यसै कारण ती भाइ बहिनीहरू सङ्गतिबाट टाढेको हुन सक्छ। आउँदा दिनहरूमा हामीले यस कुरालाई गम्भीर रूपमा लिनुपर्छ र सारा विश्वासीलाई वास्ता पुर्याउनु पर्छ भनेर सबै अगुवालाई सम्झाउनु भएको थियो। यसबाट मैले के कुरा थाहा गर्न सकेँ भने स्वर्गीय पास्टर अमर थापाज्यू आफूसित रहेका बगाललाई साँचो तौरले हेरचाह गर्ने गोठालो हुनुहुन्थ्यो। उहाँले आफूसित रहेका 79 भेडाहरू भन्दा पनि हराएको एउटा भेडाको फिक्री धेरै गर्नुहुन्थ्यो। स्वर्गीय पास्टर अमर थापाज्यू ख्रिस्ट यीशुले दिनुभएको महान आज्ञामा पनि उत्तिकै समर्पित हुनुहुन्थ्यो। उहाँले मण्डलीको आराधना सेवाको समयमा विभिन्न शीर्षकहरूमा परमेश्वरको वचनबाट बोल्नुहुन्थ्यो।
स्वर्गीय पास्टर अमर थापाज्यूले विभिन्न शीर्षकहरूमा वचन बोल्नु भए तापनि धेरै जसो वचनहरू चाहिँ मानिसहरूलाई सुसमाचार सुनाउनु पर्छ भन्ने निष्कर्षमा पुगेर टुङ्गिन्थ्यो। पास्टर, अगुवा, प्रचारक र क्रिस्चियन सङ्घ संस्थाहरूले मात्र होइन तर हरेक विश्वासीले सुसमाचार सुनाउनु पर्छ भनेर सारा मण्डलीलाई उत्साह दिनुहुन्थ्यो। पुलपिटबाट मात्र होइन तर मानिसहरूलाई सुसमाचार सुनाउने कार्यको निम्ति स्वर्गीय पास्टर अमर थापाजी व्यवहारिक तौरले नै हामी सबैको निम्ति ज्वलन्त उदाहरण बन्नुभयो। उहाँ 12 वर्षभन्दा अधिक समयसम्म झोलामा सुसमाचारीय पुस्तिकाहरू बोकी नेपाल देशको विभिन्न ठाउँहरूमा गएर घर घरमा सुसमाचारीय प्रचार वितरण गरेर मानिसहरूलाई उद्धार र मुक्तिको सुसन्देश सुनाउनु भयो। यस दौरानमा उहाँले विभिन्न कठिनाइहरू झेल्नु पर्यो। कहिले प्रहरीको थुनुवामा, कहिले मानिसहरूले लखेड्थे, कहिले खुल्ला आकाशमा ढुङ्गाको सिरानी लगाएर सुत्नु पर्थ्यो, कहिले भोकै यात्रा गर्नु पर्थ्यो, कहिले मानिसहरूको नराम्रो गाली गलौजकाहरू सुन्नु पर्थ्यो। आराधना सेवाको समयमा वचन बोल्ने क्रममा वचन सान्दर्भिक उहाँले भन्नुभएको कयौँ घटनाहरू हामीलाई सुनाउनुहुन्थ्यो। सुन्ने हामी सबैजना आशिषित हुने गर्थ्यौँ। कुनै घटना त उहाँले दोहोऱ्याएर तेराएर धेरैपल्टसम्म भन्नुहुन्थ्यो, तर हामीले जहिले पनि सुन्दाखेरि हामीले कहिले पनि वाक्का दिक्क भन्ने कुरा हामीले महसुस गरेनौँ। बरु उहाँले दोहोऱ्याएर तेराएर अनि धेरैपल्ट भन्नुभएका घटनाहरू हुबहु जस्ताको त्यस्तै हामीले हाम्रो हृदयमा लेखेर राख्न सफल भएका छौँ। उहाँले भन्नुभएका अनुभवहरूले हाम्रो मन र हृदय मानिसलाई सुसमाचार सुनाउनको निम्ति जोस र उद्देश्यले भरिएको छ। उहाँ अन्तर्विन्ती प्रार्थना गर्ने परमेश्वरको जन हुनुहुन्थ्यो। उहाँले आफ्नो मण्डलीका विश्वासीहरूको निम्ति मात्र होइन तर काठमाडौँमा रहेका सारा मण्डलीका विश्वासीहरूको निम्ति पनि फिक्री गर्नुहुन्थ्यो। यसै कारण उहाँले काठमाडौँमा रहेका सारा विश्वासीहरूको हितको लागि विश्रामस्थल संस्था पनि सुरुवात गर्नुभयो। स्वर्गीय पास्टर अमर थापाज्यू नेपाली साहित्यमा पनि उत्तिकै चासो राख्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँले केही पुस्तकहरू पनि लेख्नु भएको छ। साथै जीवनका आशा शीर्षक भएको सानो सुसमाचारीय पुस्तिका पनि लेख्नु भएको छ, जसलाई हामीले छपाएर लाखौं संख्यामा वितरण गरिसकेका छौँ। स्वर्गीय पास्टर अमर थापाज्यू लेखन क्षेत्रमा मात्र होइन तर जीवनका आशा नामक सुसमाचारीय चलचित्र पनि निर्माण गर्नुभएको कुरो हामी सबैलाई सर्वविदितै छ। हालसालै उहाँले एउटा पुस्तकालय पनि स्थापना गर्नको निम्ति पुस्तकहरू सङ्कलन गर्ने अभियानमा अघि बढ्नु भएको थियो, तर यो कार्य अधुरै रहन पुग्यो। शारीरिक रूपमा अपङ्ग भएका दाजुभाइ तथा दिदीबहिनीहरूको जीवनशैली सुलभ हुन सकोस् भन्ने ध्येयले उहाँले अपङ्ग तालिम केन्द्र पनि स्थापित गर्नुभएको थियो। उहाँले स्तर बाल गृह पनि सुरु गर्नुभएको थियो, जुन अहिलेसम्म सञ्चालनमा आएको छ। यस बाहेक उहाँ विभिन्न क्रिस्चियन सङ्घ संस्थाहरूको समितिमा रहेर धेरैजनालाई सेवा पुर्याउनु भएको थियो। यी सबै कुराहरूलाई विचार गर्दा पास्टर अमर थापाज्यूलाई आफ्नो महिमाको निम्ति परमेश्वरले धेरैवटा क्षेत्रहरूमा प्रयोग गर्नुभयो। आज पास्टर अमर थापा हाम्रो बीचमा हुनुहुन्न, उहाँ स्वर्गीय पिताको घरमा हुनुहुन्छ। उहाँले छोड्नु भएको उदाहरणहरूलाई हामी सबैले अनुसरण गर्ने कोसिस गर्यौँ भने मात्रै उहाँप्रति चढाएको भावपूर्ण श्रद्धाञ्जली अर्थपूर्ण हुनेछ भन्ने मेरो निष्कर्ष हो र परमेश्वरले सबैलाई आशिष दिउन्। जय मसीह। हजुर, उहाँ हुनुहुन्थ्यो स्तुति प्रशंसा मण्डलीका प्रतिनिधि रेभरेन्ड डेभिड लेप्चाज्यू। अनि उहाँले पनि जसरी स्वर्गीय पास्टर अमर थापासँग सँगै सेवकाई गर्ने सन्दर्भमा भोग्नुभएका यथार्थ कुराहरूलाई तपाईँ हाम्रो बिचमा उजागर गर्दै हुनुहुन्थ्यो र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो समय अब हामी लगभग 2वटा मात्र कार्यक्रम रहेका छन् र यो समय चाहिँ हामी विश्रामस्थल नेपालसँग परिवारको अर्थात् स्वर्गीय पास्टर अमर थापाको परिवारको मनका कुरा भनेर राखेका छौँ। र यो समय चाहिँ हामी पक्का पनि यो मनको कुरा सुन्ने क्रममा हामी अघिबाट यही कुरा भन्न चाहन्छौँ कि हामी सुन्छौँ र प्रार्थना गर्छौँ अनि हामी समवेदना प्रकट गर्छौँ र हामीसँग शरीरमा छुट्नुभएकालाई श्रद्धाञ्जली हामी दिन्छौँ। तर वास्तवमा मनका कुरा सुन्ने हाम्रो प्रभु हुनुहुन्छ, जसले जस्तो सुकै अप्ठ्यारो अनि घटी कमी र अभाव र साह्रै दुःखको परिस्थितिमा पनि सान्त्वना दिने साँचो शान्तिदाता चाहिँ हाम्रो प्रभु नै हुनुहुन्छ। तसर्थ यही कुरा उजागर गर्दै यो समय हामी परिवारका मनका कुरा सुन्न गइरहेका छौँ। हजुर, स्वर्गीय आदरणीय पास्टर अमर थापाको छोरी
सबिना थापा हामीसँग हुनुहुन्छ र यो समय म सबिना थापाज्यूलाई दिन चाहन्छु। उहाँले आफ्ना मनका कुरा हामीसँग राख्नुहुनेछ। सबिना थापा। यस विश्राम स्थल नेपालका सबै आदरणीय गुरुजनहरू अनि बोर्ड कमिटीका पदाधिकारीहरू, यस कार्यक्रममा उपस्थित सबै महानुभावहरूलाई म स्वर्गीय आदरणीय पास्टर अमर थापाको छोरी सबिना थापाको तर्फबाट म हार्दिक धन्यवाद दिँदै जयमसी टक्राउन चाहन्छु। आदरणीय बाबाले यस विश्राम स्थल नेपालको दर्शन उहाँले देख्नुभयो अनि जब पनि हामीलाई त्यो दर्शनको बारेमा परिवारलाई भन्नुहुन्थ्यो, हामीलाई धेरै असम्भव जस्तो लाग्थ्यो। हामीले सोध्थ्यौँ बाबा यो कसरी सम्भव छ? उहाँले भन्नुहुन्थ्यो यो ठाउँमा यसरी चिहानहरू हुनेछ, यो ठाउँमा मेमोरियल हाउस हुनेछ, यो ठाउँमा सेवा सङ्गति गर्ने ठाउँहरू हुनेछ भनेर म्याप कोरेर उहाँले प्रत्येकलाई हामीलाई बुझाउनुहुन्थ्यो है। त्यस समय हामीलाई एकदमै असम्भव जस्तो लाग्थ्यो। यति धेरै पैसा छ त बाबा तपाईँसँग भनेर हामीले प्रश्न पनि गर्थ्यौँ। तर उहाँले भन्नुहुन्थ्यो प्रभुको काममा चाहिँ प्रभुले नै जुटाउनुहुन्छ है। अनि यो चाहिँ कुनै कुरा हुनसक्छ अब अहिलेको लागि असम्भव जस्तो देखिन्छ, तर एक न एक दिन यो पुरा हुनेछ भनेर उहाँसँग त्यो दृढ विश्वास चाहिँ थियो। अनि हामीलाई यो विश्राम स्थल नेपालको लागि अवश्य नै कतिवटा धेरै बाधा कठिनाइ द्वन्द्वहरू सहनु परिरहेको थियो अनि अहिले पनि छ। तर हामीलाई लागिरहेको छ कि यो समस्या अनि कठिनाइहरूको बावजुद पनि यो दर्शन एक न एक दिन पुरा हुनेछ। किनभने बाबाले भन्नुहुन्थ्यो सधैँ जति ठुलो दर्शन छ त्यसलाई धेरै समय नै लाग्न सक्छ, यसको लागि धेरै केही वर्ष अथवा धेरै वर्ष पनि लाग्न सक्छ, अथवा यसको लागि केही ठुलो त्याग हामीले गर्नुपर्ने अवस्था पनि हुनसक्छ भनेर उहाँले हामीलाई भन्नुहुन्थ्यो। अनि सुरुवातमा त म आफैलाई पनि यो विश्राम स्थल नेपाल विश्राम स्थल किन चाहियो होला र भनेर आफै पनि म त्यति गम्भीर रूपमा मैले त्यसले लिन्थिनँ। तर 2077 सालमा जब मेरो मम्मीको डेथ भयो अनि त्यो समय हामीले उहाँलाई राख्नको लागि धेरै सङ्घर्ष, उहाँको पार्थिव शरीरलाई कुन ठाउँमा राख्ने भनेर धेरै सङ्घर्ष गर्नु पर्यो। अनि त्यो पछि मलाई धेरै अनुभव भयो कि हाम्रो क्रिस्चियनहरूको आफ्नै मौलिकता बोकेको एउटा पहिचान बोकेको ठाउँको कति धेरै आवश्यकता रहेछ भनेर। अनि अस्ति म त्यो समय मम्मी बित्दाखेरि उहाँसँग हामी चितवनमा उहाँलाई जुन ठाउँमा राखियो त्यो ठाउँमा हामी जान सकेनौँ। तर अस्ति यही 78 सालको वैशाख 1 गते बाबा आफैले हामीलाई गाडीमा राखेर त्यो ठाउँमा लानुभयो। अनि त्यो ठाउँमा जब पनि म पुगेँ त्यति बेला मलाई यति धेरै सन्तुष्टि, आत्मसन्तुष्टि भयो। त्यो ठाउँ साधारण किसिमकै भए पनि त्यहाँ धेरै अरू विश्वासीहरूको समाधि स्थल पनि रहेछ, जसको कारणले गर्दाखेरि म आफूलाई यति धेरै सन्तुष्टि मिल्यो कि मेरो मम्मी मात्रै हुनुहुँदैन रहेछ, त्यहाँ धेरैजना प्रभुको जनहरू पनि प्रभुमा सुत्नु भएको रहेछ भनेर हामीलाई त्यो एकदमै सन्तुष्टिको अनुभव भयो। त्यही कारणले गर्दाखेरि विश्राम स्थल नेपाल जस्तो संस्था है चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण रहेछ। अनि यो चाहिँ यस्तो कार्य चाहिँ एउटा ऐतिहासिक पनि हुने रहेछ, किनभने हाम्रो पुस्ताहरूले पछि हाम्रो आफ्नो पुर्खाहरूलाई देख्ने ठाउँ यो ठाउँमा रहेछ है भनेर देख्ने ठाउँ पनि त्यो हुनुपर्छ भनेर त्यो आवश्यकता म आफैलाई पनि धेरै अनुभव भयो। अनि त्यही कारणले गर्दाखेरि म विश्राम स्थल नेपाललाई अनि म मेरो परिवारको तर्फबाट है त्यही भन्न चाहन्छु कि बाबाबाट सुरु भएको यो दर्शन चाहिँ हामीले हजुरहरू सबैजना मिलेर हातेमालो गरेर सङ्गठित भएर यो एकतालाई चाहिँ कायम गरेर हामीले यसलाई पुरा गर्नै पर्छ भन्ने चाहिँ मलाई लागेको छ। अनि अर्को चाहिँ केही कुरा भन्न मन लागेको छ, विश्राम स्थल नेपाल जब सुरु भयो नि बाबा एकदमै हर्षित हुनुहुन्थ्यो। त्यहाँ धेरै अनेकौँ चुनौतीहरू बाधाहरू आइराखेको थियो, तर उहाँ यो कुरामा खुसी हुनुहुन्थ्यो कि
उहाँसँग धेरैजना सहयोगी व्यक्तिहरू हजुरहरू जस्तो समर्पित व्यक्तिहरू उहाँसँग हुनुहुन्छ भनेर एकदमै उहाँ खुसी हुनुहुन्थ्यो। लाग्थ्यो मलाई चाहिँ के जस्तो लाग्थ्यो भने मण्डली पछिको दोस्रो परिवार नै उहाँले विश्रामस्थल नेपाललाई लिनुभएको थियो, त्यहाँका सबै अगुवाहरूलाई लिनुभएको थियो। अनि उहाँ खुसी हुनुहुँदाखेरि अभियसली हामी पनि धेरै खुसी थियौँ। अनि त्यही कारणले गर्दाखेरि आज यो एकता चाहिँ हजुरहरू अनि हामीहरू सबैजना मिलेर कायम गरिराखौँ भनेर भन्न चाहन्छु। अनि अन्तमा चाहिँ विश्रामस्थल नेपाल परिवारलाई यो कार्यक्रम बुवाको सम्झनाको लागि अर्गनाइज गरिदिनु भएको लागि म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। धेरै धन्यवाद। जय मसीह। हजुर उहाँ हुनुहुन्थ्यो हाम्रो विश्रामस्थल नेपालका संस्थापक अध्यक्ष स्वर्गीय पास्टर अमर थापाको सुपुत्री सबिना थापा। र उहाँले भन्नुभयो साँच्चै नै बाबाले चाहिँ मण्डलीपछि आफ्नो परिवार भनेर नै विश्रामस्थल नेपाल र त्यहाँ आबद्ध हुनुभएका मण्डलीहरू त्यहाँका व्यक्तित्वहरूलाई ठान्नुहुन्थ्यो भनेर हो पक्का पनि हामी यही भन्न चाहन्छौँ। हामी तपाईँहरूको परिवारका सदस्यहरू हौँ र परमेश्वरले जसरी उहाँलाई हालिदिनु भएको त्यो भिजन त्यो दर्शनलाई पुरा गर्ने सन्दर्भमा उहाँले छोड्नुभएका कामलाई हामीले हातेमालो गरेर साथमा साथ दिएर काँधमा काँध मिलाएर हामी एकत्रित भएर एउटा एकतामा त्यसलाई सम्पन्न गर्नेछौँ भनेर उहाँले आफ्नो एउटा परिवारको तर्फबाट एउटा प्रतिबद्धता समेत जाहेर गर्नुभएको छ। हामी धेरै धन्यवाद दिन चाहन्छौँ। पक्का पनि आउने दिनमा हामी यसलाई बडो गम्भीरता साथ र एकतामा रहेर यो कार्यलाई सम्पन्न गर्ने नै छौँ र त्यसको निम्ति परमप्रभुले आफ्नो हात उहाँको अभिषेक तपाईँ र म माथि हामी माथि राखिसक्नु भएको छ भन्ने कुरामा विश्वस्त हुँदै अब हामी कार्यक्रमको लगभग अन्ततिर छौँ। त्यस कारणले गर्दा यो समय हामी छोटो समय परमेश्वरको जीवित र क्रियाशील वचनलाई हामी छोटकरीमा सुन्नेछौँ। विशेष तपाईँ हामी सबैको निम्ति र खास गरिकन स्वर्गीय पास्टर थापाको परिवारको निम्ति भनेर हाम्रो कोइनुनिया मण्डलीका आदरणीय पास्टर डाक्टर मङ्गलमान महर्जन हामीसँग वचन लिएर आउँदै हुनुहुन्छ र त्यसको लागि विशेष म वचनको निम्ति प्रार्थना गरिदिनको निम्ति म आदरणीय पास्टर आरके थापाज्यूलाई अनुरोध गर्दछु। उहाँ विश्रामस्थल नेपालको सदस्य हुनुहुन्छ र उहाँलाई म यो समय विशेष प्रार्थनाको लागि अनुरोध गर्दछु। पास्टर आरके थापा। जय मसीह सुन्नुहुन्छ? हजुर हजुर सुन्नु भइरहन्छ? सुनेको छ पास्टर सुनेको छ। हवस् धन्यवाद। टाढा नजिकबाट साथै देश विदेशबाट यस सेवामा जोडिनु हुने सम्पूर्ण विश्वासीजनहरूलाई म आरके थापा मगरको तर्फबाट जय मसीह साथै यहाँलाई स्वागत त गरिसक्नु स्वागत पनि भन्न चाहन्छु किनकि यो मौका यो अवसर परमेश्वरले हामीलाई आज दिनुभएको छ। अनि सञ्चालक हाम्रो नवलजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समय मलाई दिनुभएकोमा। अनि वचनको अगाडि जानुभन्दा पनि अलिकति मलाई गुरुबाको उसको लागि चाहिँ भन्न मन लाग्यो। हामीले 2072 सालदेखि विश्रामस्थल नेपाल स्थापना गरेर अनि उहाँसँग सुरुको लेभलदेखि उहाँसँग हातेमालो गर्दै अगाडि बढ्ने अनि जाने आउने अनि वचनका कुराहरू उत्साह दिने त्यो कुरा चाहिँ धेरै नै हामीलाई उहाँले उत्साह दिनुहुन्थ्यो। अनि यस्तो गर्नुपर्छ बाबु उस्तो गर्नुपर्छ बाबु धेरै उत्साह दिनुहुन्थ्यो। अनि त्यहाँदेखि लगभग उहाँसँग मेरो 2072 सालदेखि अहिलेसम्म 6 वर्षको अन्तरालमा 1 वर्ष लकडाउनले गर्दा 5 वर्ष चाहिँ उहाँसँग बिताउने मौका पाएँ। अनि विश्रामस्थल जम्मा अहिले भएको जग्गामा जान पनि हामी धेरै पटक हामी गुरुबाहरू धेरै पटक गएका छौँ। त्यहाँ धेरै उतार चढाव आयो, हिँड्न पर्ने, उकालो ओह्रालो गर्न पर्ने। अनि हामी जवान मान्छेलाई कति गाह्रो हुन्थ्यो तर उहाँ वृद्ध भए तापनि उहाँले कहिले पनि गाह्रोको महसुस गर्नुभएन। त्यति स्ट्रङ हुन्थ्यो, त्यति बलले हुन्थ्यो, त्यति उत्साहित पार्नुहुन्थ्यो हामीलाई। अनि जाउँ बनाउने उहाँ हुनुहुन्थ्यो। अनि उहाँले त्यत्रो दर्शन देख्नुभयो अनि हामीले उहाँले त्यो दर्शनमा धेरै खर्चिनु भएको छ। उहाँको मेहनत परिश्रम रुपियाँ पैसा धेरै खर्च गर्नुभएको छ। अघि पनि हामीले भन्दै हुनुहुन्थ्यो हामीलाई विश्रामस्थल नेपाललाई अफिसको लागि उहाँले धेरै हामीलाई सहयोग गर्नुभयो। कति महिनाको भाडा दिनु भएन अनि बोलाएर मिटिङमा धेरै पल्ट खाजाहरू खुवाउने यस्तो पनि गर्नुभयो। तर विडम्बना के लाग्छ, दर्शन देख्नुभयो, ठुलो दर्शन देख्नुभयो। हामीले विश्रामस्थल नेपाल जग्गा किन्न सक्यौँ तर विडम्बना के भने गुरुआमालाई पनि हामी त्यहाँ राख्न सक्यौँ किनकि त्यहाँको अवस्था त्यहाँको माहौल त्यस्तै थियो। अनि उहाँले त्यो अहिले छोडी गएको विश्रामस्थल नेपाललाई चाहिँ हामी सबैजना मिलेर अहिले हाम्रो बहिनी सबिनाले भनेको जस्तै सबैजना मिलेर त्यो दर्शन भिजन चाहिँ पुरा गर्न सक्छ। अरू म त के भनौँ। अनि विशेष गरी हाम्रो
बहिनी सबिना परिवारलाई गुरुबाले छोडी गएको परिवार अनि मण्डली परिवार अनि सबैलाई चाहिँ परमेश्वरले शान्ति दिउन् भन्न चाहन्छु। अनि हामी दुःख त लाग्छ, शरीरमा छौँ, दुःख एकदम लाग्छ, तर परमेश्वरको विश्वासित भएको कारणले चाहिँ अनि जसरी दाउदले भन्छ दोस्रो समुएल 12:23 अब त्यो मरि त गए, म किन गर्ने चिन्ता र फिक्री गर्ने, त्यो म अब जति मैले चिन्ता र फिक्री गरे पनि त्यसलाई मैले यहाँ ल्याउन सक्दिनँ, किनकि अब म चाहिँ त्यसका हजुर पास्टर आरके थापाको सायद टेक्निकल केही गडबडी भयो जस्तो छ, उहाँ बोल्दै हुनुहुन्थ्यो, उहाँ हामीसँग अहिले हुनुहुन्न, सायद उहाँको फोन आए जस्तो आवाजहरू आइराखेको थियो। जे होस्, हामी यो समयमा परमेश्वरको वचनलाई सुन्न गइराखेका छौँ र अघि मैले भने हाम्रो कोइनुनिया मण्डलीका वरिष्ठ पास्टर डाक्टर मङ्गलमान महर्जन हामीसँग हुनुहुन्छ र त्यसको लागि आउनुहोस् हामी प्रार्थना गरौँ र छोटो प्रार्थना गरेर हामी अगाडि बढ्नेछौँ र यसको अगुवाई म आफै गर्नेछु। हालेलुया। प्रभुजी, हामी तपाईँको चरणमा आउँदछौँ र विशेष गरिकन यस घडी हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँ परम प्रभुले आफ्नो योजना र तपाईँ परम प्रभुले हामी हरेकको आमाको गर्भमा रचिनुभन्दा अगाडिदेखि नै बनाउनु भएको त्यो उत्तम योजनालाई तपाईँ परमेश्वरले नै राख्नु भएको त्यो सिद्ध समयमा तपाईँले पुरा गर्नुहुन्छ। हामी विश्वास गर्दछौँ प्रभु, त्यस कारणले हामी यो कारणले पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँ परमेश्वरले स्वर्गीय पास्टर अमर थापाको जीवनमा तपाईँले बनाउनु भएको त्यो योजना र संसारमा जतिन्जेल समय राख्ने तपाईँको योजना थियो त्यो समय तपाईँले पुरा गर्नुभएको छ। यो कोभिड एउटा निहु बन्यो, तर तपाईँ परमेश्वरले त्यो उहाँलाई प्रभु तपाईँले आफूसँगै लैजाने निर्णय गर्नुभयो र उहाँलाई तपाईँले लानु भएको छ भनेर हामी विश्वास गर्दछौँ। र एक दिन उहाँसँग भेट्ने त्यो आशामा विशेष यो समय हामी त्यो घरको लागि, त्यो शोकाकुल परिवारको निम्ति सान्त्वना दिन र खास गरिकन हामी समग्र नेपाली इसाई जगत नै हामी हाम्रो अभिभावकलाई हामीले शरीरमा नपाउँदै गर्दाखेरि, शरीरमा गुमाउँदै गर्दाखेरि हामी शोकमा छौँ प्रभु। तसर्थ यो समय हामी तपाईँ परमेश्वरको त्यो जीवित र क्रियाशील वचनबाट हामी सान्त्वना प्राप्त गर्न चाहन्छौँ, हामी सुन्न चाहन्छौँ र तपाईँ परमप्रभुमा अझ हाम्रो विश्वासलाई सुदृढ बनाउन चाहन्छौँ प्रभु। तसर्थ हाम्रो बिचमा तपाईँ परमप्रभुको दास आदरणीय पास्टर डाक्टर मङ्गलमान हामीसँग हुनुहुन्छ। हे परमप्रभु, उहाँको ओठ गलामा जिब्रोमा भइकन हामीसँग बोलिदिनुहोस् भनिकन यो वचनको लागि र विशेष गरिकन यो समय कुनै पनि नेटको गडबडीहरू नभएको होस् भनिकन पनि हामी तपाईँसँग प्रार्थना गर्दै यो समय विशेष यो वचनको भाग तपाईँ परमप्रभुमा अर्पण गर्दै आशिष माग्दछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, यो समयमा आदरणीय पास्टर डाक्टर मङ्गलमान महर्जनज्यूलाई दिदछु। हुन्छ, पास्टर अगुवा जनरल सबैलाई जय मसीह। अनि दुखित परिवार साथै मण्डली परिवार आफन्तहरू सबैलाई पनि परमेश्वरले साँच्चै नै अनुग्रह गरून्, शान्ति सान्त्वना देऊन्। हामीलाई परमेश्वरको वचनबाट याद हुन्छ धेरै प्रतिज्ञाहरू प्रभुले दिनुभएको छ, त्यस कारणले गर्दा हामी क्रिस्चियन विश्वासीहरू, प्रभु येशूमा विश्वास गर्नेहरू प्रभुसँगै रहन्छौँ। त्यस कारणले गर्दाखेरि यो परिस्थिति अवस्थामा पनि हामी प्रभुलाई धन्यवाद दिन सक्छौँ। प्रभुको जुन योजना थियो छ होइन, उहाँले पुरा गर्नुहुन्छ, अहिले गरिराख्नु भएको छ। अमर भाइको जीवनमा त्यो काम गर्नुभयो। पास्टर अमर थापा हामीहरूको पहिला चर्च मेम्बर पनि हुनुहुन्थ्यो, अनि पछिबाट उहाँले आफ्नै सङ्गति सुरु गर्ने, चर्च सुरु गर्ने निर्णय लिनुभयो, अनि हामीले उहाँलाई त्यहाँबाट छुटकारा दिएका थियौँ। धेरै वर्ष अगाडिको कुरा हो। अनि हामीकै प्रचारकको रूपमा उहाँ रहनुभएको पनि थियो। त्योभन्दा अगाडि उहाँ एब्रोम कन्सर्नमा पनि धेरै काम गर्नुभएको थियो। हामीलाई थाहा छ विभिन्न खण्डहरूबाट हेर्दाखेरि प्रभुले हामीलाई धेरै सान्त्वना दिनुभएको छ। यूहन्ना 14 अध्यायमा म 1देखि 6 पदसम्म पढ्छु। यहाँ यसरी लेखेको छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। त्यसो नभए के म तिमीलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु, र म जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेको छु तिमीहरू त्यहाँ जाने बाटो चिन्दछौ। थोमाले उहाँलाई भने,
हे प्रभु तपाईँ कहाँ जाँदै हुनुहुन्छ हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिन्ने? येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। 7 पद पनि यहाँ प्याराग्राफमा, तिमीहरूले मलाई चिनेको भए मेरो पितालाई पनि चिन्ने थियो, अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। आमेन। ख्रीष्ट येशूले आफ्ना चेलाहरूलाई एउटा सान्त्वनाको वचन दिनुभयो। उहाँ स्वर्ग जानुभन्दा अगाडि नै उहाँले कुराहरू गर्नुभएको छ, तिमीहरूको हृदय व्याकुल नहोस्, म जाँदैछु, अब मृत्युको समय आइराखेको छ। चेलाहरू त्यो कुरा थाहा त थियो होला अलिअलि चाहिँ, तर पनि पूर्ण रूपमा बुझेको त थिएन नै, तर पनि सम्झना दिलाउँदै हुनुहुन्छ र भनिराख्नु भएको छ, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, म फेरि तिमीहरूको निम्ति पनि अझ राम्रोसँग तयार पार्न गइराखेको छु, अनि गएर फेरि म तिमीहरूलाई लिन आउनेछु। यो उहाँको प्रतिज्ञा हो। अनि उहाँको आशा चेलाहरूसँग अरूसँग पनि भनेको चाहिँ, तिम्रो बाटो त चिन्छौ नि, मैले के भनिरहेको तिमीलाई याद त छ नि, होइन? अनि यहाँ थोमाले भन्दछ, हे प्रभु तपाईँ कहाँ जाँदै हुनुहुन्छ हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिन्ने? बाटो अर्कै सम्झिराखेको थियो, तर यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन अथवा जान सक्दैन। येशू ख्रीष्ट नै त्यो स्वर्गको बाटो हुनुहुन्छ। उहाँमा हामीले विश्वास मात्रै गर्यौँ भने हामी त्यो ठाउँमा पुग्छौँ। परमेश्वरले हामीलाई त्यो उपाय दिनुभएको छ। ख्रीष्ट येशू नै एक मध्यस्थकर्ताको रूपमा हुनुहुन्छ। हामीले परमेश्वरलाई साँच्चै नै धन्यवाद दिनुपर्छ। धेरै अरू ठाउँहरूमा पनि भनेको छ, प्रभु येशूमा विश्वास गर्नेलाई अनन्त जीवन छ, मुक्ति छ, दण्डको आज्ञा छैन, अनि प्रभुको छोराछोरी बनाउनु भएको छ, त्यो आशिष हामीमा छ। हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। दोस्रो कोरिन्थीमा पावलले यो 5 अध्यायमा यसरी लेखेको छ, म एकचोटि 1 पददेखि 10 पदसम्म पढ्छु। पावल यसरी सान्त्वना हामीलाई दिनुभएको छ, किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाइएको होइन। यहाँ वास्तवमा हामी व्याकुल बन्छौँ र स्वर्गीय डेरा धारण गर्ने उत्कट इच्छा गर्दछौँ, किनभने त्यो धारण गरेर हामी नाङ्गा हुने छैनौँ, किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्दछौँ। हामी नाङ्गा हौँ भनेर होइन, तर अझ बढी वस्त्र धारण गरौँ भनेर हो, ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्। अब हामीलाई यस कुराको निम्ति तयार पारिदिने परमेश्वर नै हुनुहुन्छ, जसले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। यसकारण हामीलाई सम्पूर्ण भरोसा छ। हामी जान्दछौँ कि हामी जबसम्म शरीरमा रहन्छौँ तबसम्म प्रभुबाट अलग हुन्छौँ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। हामीमा पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौँ। यसै कारण चाहे हामी शरीरमै हौँ चाहे अलग रहौँ, उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हुन्छ, किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। आमेन। यहाँ पनि हामीलाई पावलले जुन आश्वासन, आशा, सान्त्वना, हैन, जुन साहस दिनुभएको छ, यो हामी हाम्रो पास्टर स्वर्गीय अमर थापाको परिवार, साथै चर्च परिवार अनि नजिकका हामी सबैलाई पनि भनौँ, यो वचनबाट पनि सान्त्वना मिलेको होस्। यहाँ पावलले के भन्दै गइराखेको छ त भन्दा, यो एउटा हाम्रो पार्थिव शरीर हो, यो टेम्पोररी शरीर हो। हामी सबैलाई थाहा छ, हैन, हिब्रू 9 को 28-29 पदमा भने जस्तै नि यो जसरी हामी एक दिन जन्मन्छौँ, मर्ने निश्चित छ, मर्ने निश्चित भए जस्तै नै न्यायको निश्चित छ। यो हामी सबैलाई थाहा छ, यो पार्थिव शरीर यहीँ छोड्नुपर्छ। पहिलो कोरिन्थी 15 अध्यायको 50 पदमा भने जस्तै यो विनाश हुने शरीर हामी त्यो विनाश नहुने उसमा लान सक्दैनौँ। स्वर्गमा यो रगत र मासुको शरीर लान सक्दैनौँ,
त्यस कारणले गर्दा यो यही नै छोड्नु त पर्छ नै हैन। त्यो कुरालाई हामीले याद गर्नुपर्छ। पाउल पनि यहाँ भनिराखेको छ एउटा पार्थिव शरीर ढली गए तापनि हामीको निम्ति चाहिँ स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर अथवा हाम्रो शरीर छ। यहाँ घर भनेछ, तपाईले अरू बाइबल ट्रान्सलेसनमा अंग्रेजीमा पनि हेर्नुभयो भने एउटा शरीर हामीलाई परमेश्वरले तयार गर्नुभएको छ, जो हातले बनाएको होइन भनेर यहाँ भनेको छ। यहाँ वास्तवमा अब यो संसारमा रहन्जेलसम्मको कुरा गर्दाखेरि हामी सबैलाई नै किसिम किसिमको परीक्षाका कुराहरू छन्, दुःखका कुराहरू छन्, आपतका कुराहरू छन्। त्यसकारण हामी व्याकुल बन्छौँ भनेर भनेको छ। हामी व्याकुल हुन्छौँ अनि स्वर्गमा जाने धेरै उत्कट इच्छाहरू गर्दछौँ। अनि यहाँ भनिराखेको छ हामी त्यहाँ केही त्यत्तिकै नाङ्गै भेटिनलाई होइन, तर परमेश्वरले हामीलाई पूर्ण महिमित शरीरमा उहाँको धार्मिकताको वस्त्रमा हामीलाई उहाँले त्यहाँ उभ्याउनुहुन्छ, त्यो जीवन दिनुहुन्छ। तर यो संसारमा रहँदासम्ममा 4 पदमा भन्दछ किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्दछौँ। हामीले विभिन्न किसिमको चिन्ता फिक्रीको कुराहरू, धेरै दुःख कष्टका समस्याका कुराहरू हाम्रो जीवनमा आउँछ अनि हामी व्याकुल हुन्छौँ, सुस्केर हाल्छौँ, चिन्ता लाग्छ, धेरै कुराहरू भएको हामी पाउँछौँ। तर हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अहिले नै हामीहरूको निम्ति चाहिँ त्यहाँ पुर्याइदिने त्यो गर्ने सबै कुराको निम्ति बहिना स्वरूप हामीलाई निश्चयता दिनुको निम्ति पवित्र आत्मा दिनुभएको छ, जसले हामीलाई सबै कुरामा बुझाउनु पनि हुन्छ, सान्त्वना पनि दिनुहुन्छ अनि त्यसको निम्ति तयार पनि पारिराख्नु भएको छ। 6 पदमा के भन्छ त भन्दा हामी यस कारणले गर्दाखेरि हामीलाई सम्पूर्ण भरोसा छ। हामी जान्दछौँ कि हामी जबसम्म शरीरमा रहन्छौँ तबसम्म प्रभुबाट अलग हुन्छौँ। जबसम्म हामी शरीरमा रहन्छौँ जुन प्रकारको घनिष्ठताको कुरा छ, एकदमै आम्ने सामने फेस टु फेस भन्छौँ हैन, त्यो सम्बन्धको कुराको अनुभव गर्न हामीलाई गाह्रो नै छ। यसकारण गर्दा पावलको कुरा भनाइ पनि यही नै छ, प्रभुसँग नै एकदमै प्रभुसँग नै रहेर बातचित गर्ने, कुराकानी गर्ने त्यो रहर छ, इच्छा छ, चाहना छ। हामीले फिलिपीको पत्र पढ्दाखेरि पनि 1 अध्यायको हैन 21 पददेखि तल पढ्दै जाँदा पनि हामीलाई थाहा हुन्छ त्यहाँ पनि पावलले भनिराखेको कुरा यही नै छ, मृत्यु र संसारमा जिउनु दुवै लाभको कुरा छ, भलाइको कुरा छ। संसारमा बाँचिरहनु प्रभुको उद्देश्य राज्य विस्तारको काम कुराहरू पूरा गर्नको निम्ति हो र मानिसलाई परमेश्वरमा परिपक्वतामा लान र नयाँ मानिसलाई प्रभुमा ल्याउनको निम्ति हो भने अनि यो संसार छोडेर जानु प्रभुसँग सधैँ सधैँ आनन्दमा रमाइलोमा खुसीसँग कुनै पापको उपस्थिति नभएको ठाउँमा कुनै शङ्का उपशङ्का र अप्ठ्यारा कुराहरू त्यहाँ उपस्थिति हुँदैन अनि परमेश्वरसँग सधैँ रहनु पाउने जीवन छ। अब के छान्ने हो मलाई थाहा छैन, अन्यलमा छु। हामी क्रिस्चियनहरूले भन्दछन् खोइ जे भए पनि प्रभुको इच्छा प्रभुले गर्नुभयो भन्छ, नराम्रै भए पनि त्यसो भन्छ नि। खासमा हामीहरूको निम्ति साँच्चै नै प्रभुको इच्छा योजना बाहेकहरू कुनै हुनै सक्दैन। अनि हामी भन्छौँ दुवै हातमा लड्डु भने जस्तै नै संसारमा रहनु या संसार छोडेर जानु हाम्रो निम्ति दुवैतिरबाट भलाइ असल राम्रो कुरा नै छ। तर पनि संसारमा आफ्नो नजिकमा रहेकाहरूको निम्ति दुःख लाग्ने कुरा स्वाभाविक हो, केही गुमाएको जस्तो हामीलाई लाग्न सक्छ। तर हामीले परमेश्वरको प्रतिज्ञा वचनलाई याद गर्यौँ भने हामी फेरि पनि भेट्नेछौँ, उहाँसँग नै रहनेछौँ। पहिलो थिस्सलुनिकीको 4 अध्यायको 13 पददेखि मुनि हामीले पढ्दै जाँदाखेरि त्यही नै कुरा हामीलाई फेरि पावलले हैन सम्झाउनु भएको कुरा हामी पाउँदछौँ। आशा नभएका मानिस जस्तो हामी शोक गरेर बस्न पर्दैन, तर उहाँ फेरि लिनलाई आउनुहुन्छ। तर हामीभन्दा अगाडि नै प्रभुमा सुतेका अथवा प्रभुले लानुभएका व्यक्तिलाई पहिला बौरी उठाउनुहुन्छ, पुनरुत्थान दिनुहुन्छ। त्यसपछि मात्रै हामीलाई उहाँले 1 मिनेटमा 1 झिमकमा महिमित शरीरमा परिवर्तन गर्नुहुन्छ अनि हामी आकाशमा बादलमा भेटेर सँगै स्वर्गमा जानेछौँ। धेरै ठाउँमा परमेश्वरले हामीलाई प्रतिज्ञाहरू दिनुभएको कुरा, परमेश्वरको वचनबाट प्रतिज्ञाहरू दिनुभएको कुरा हामी पाउँदछौँ। यहाँ 6 पदमा भनेको हामी संसारमा रहन्जेलसम्म साँच्चै नै जति नजिकमा प्रभुलाई हामीले चिन्नु पर्ने, बुझ्नु पर्ने, एउटा हैन नजिकपनको अनुभवमा कुराकानी गर्नुपर्ने, त्यो चाहिँ शरीरमा रहँदा चाहिँ
सक्दैन। हामी जति नै आँखा चिम्म गरेर विभिन्न भावनामा, इमोसनली, फिलिङ्समा हामी जति नै प्रभुको नजिक बस्न खोज्दाखेरि पनि जुन साँचो यथार्थमा रियालिटीमा हामी उहाँको उपस्थितिमा हुन्छौँ त्यो अनुभव हामी गर्न सक्दैनौँ। त्यस कारण यहाँ भनिराखेको छ तबसम्म प्रभुबाट हामी अलग नै रहन्छौँ शरीरमा रहन्जेलसम्म। यहाँ तल 8 पदमा हामीलाई भन्दछ हामीमा पूर्ण भरोसा छ बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौँ। शरीरबाट अलग भएर बरु प्रभुसँग रहन चाहन्छौँ। कसले भन्न सक्छ? जसको आशा छ, जसको प्रभु येशूमा विश्वास छ अनि प्रभुसँग रहने हैन त्यो आशा भएको व्यक्तिले मात्रै यो कुराहरू भन्न सक्दछ। नत्र भनेदेखि हैन धेरैलाई डर र अन्तिम कुरा चाहिँ मृत्यु नै हो। हैन मृत्युको डर सबैलाई छ। तर हामीले अघि भने जस्तै पहिलो कोरिन्थी 15 अध्यायमा हामीले तल पढ्दै जाँदाखेरि मृत्युलाई ख्रीष्ट येशूले निलिदिनु भयो। अनि त्यहाँ हामीले ए मृत्यु तेरो खिल कहाँ भनेर त्यहाँ प्रश्न गरेको छ। अनि मृत्युको खिलको कुरा त्यहाँ गर्दाखेरि व्यवस्थाका कुरा, नियमका कुरा त्यहाँ, तर प्रभु येशूले सबै कुरा पुरा गरिदिनु भयो। त्यसकारणले गर्दा हामीले ख्रीष्ट येशूलाई साँच्चै धन्यवाद दिनु पर्दछ। अनि यहाँ भनिराखेको चाहिँ 8 पदमा बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौँ। यो चाहिँ सधैँको निम्ति प्रभुसँग रहने आनन्दको, खुसीको, रमाइलो चाहिँ अनि प्रभुलाई धन्यवाद, स्तुति, प्रशंसा दिएर पाउने कुरा, बस्न पाउने कुरा हो। त्यसकारण हामीले प्रभुलाई धन्यवाद दिनुपर्ने हुन्छ। अहिले हामीलाई अप्ठ्यारो छ, दुःख छ, हैन गाह्रो छ, परिवारलाई पनि सम्झन त आइ नै रहन्छ, त्यो अवश्य पनि हो। तर हामीलाई प्रभुको वचनले यही नै हैन प्रतिज्ञा दिनुभएको छ, हामीलाई सान्त्वना मिल्छ कि प्रभुको साथमा रहनु भएको छ। यहाँ यही नै कुरा भनिराखेको छ। यसै कारणले गर्दाखेरि चाहे हामी शरीरमा जिउँ या अलग रहौँ अथवा शरीरमा संसारमा रहिरहौँ या त हामी अब स्वर्गमा जाउँ हैन यो संसारलाई छोडेर जाउँ, जेसुकै भए तापनि हाम्रो एउटा लक्ष्य, हाम्रो एउटा उद्देश्य छ र हुनुपर्छ। त्यो उहाँलाई प्रसन्न तुल्याउनु, यहाँ होस् त्यहाँ होस् प्रभुलाई प्रसन्न तुल्याउने, आराधना गर्ने, धन्यवाद, स्तुति, प्रशंसा दिने काम कुराहरू हाम्रो एउटा लक्ष्य हुनुपर्छ। स्वर्गमा जानुभन्दा अगाडि यस संसारमा एउटा प्र्याक्टिसको कुरा हैन, यहाँ हामी आराधना गर्दछौँ, स्तुति प्रशंसा चढाउँदछौँ, उहाँको नजिकको अनुभवमा हामी डुब्न खोज्दछौँ। पावलले भने जस्तै उहाँको पुनरुत्थानको पनि म अनुभव गर्न चाहन्छु। अब त्यो असम्भव हो, तैपनि चाहनाको कुरा, इच्छाको कुरा, प्रभुसँग कस्तो दुःख कष्ट उहाँले भोग्नुभयो, म त्यो पुनरुत्थान पनि म अनुभव गर्न चाहन्छु भनेर यहाँ पावलले भनेको कुरा हामी पाउँदछौँ। त्यो अनुभव गर्न अहिले हाम्रोको निम्ति त असम्भव नै हो, तर पावलको एउटा इच्छा, चाहनाको कुरा छ। जेसुकै होस् हामी संसारमा रहौँ या नरहौँ, तर हाम्रो एउटा लक्ष्य, हाम्रो एउटा उद्देश्य छ, त्यो चाहिँ परमेश्वरलाई नै प्रसन्न तुल्याउने, परमेश्वरलाई धन्यवाद दिने काम कुराहरू हामीले गर्नुपर्छ। अब 10 पदमा हामी सबैको निम्ति एउटा चुनौती भनौँ या चेतावनी भनौँ, त्यो कुरा हामीको लागि छोडिएको छ। किनकि हामी सबै नै ख्रीष्टको न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। हामी सबैजना नै नन क्रिस्चियन पनि क्रिस्चियन पनि सबैजना नै ख्रीष्टको न्याय आसनको सामुन्ने हामी खडा हुनुपर्छ। यसरी शरीरमा हुँदाखेरि हामीले जे कुराहरू गरेका छौँ हैन, आफूले अब शरीरमा हुँदा आफूले गरे बमोजिमको कुरा जे छ, हरेक असल या त खराब, त्यसको प्रतिफल भोग्नु पर्ने हुन्छ, त्यसको नतिजा हामीले भोग्नु पर्ने हुन्छ। हामीलाई थाहा छ प्रभु येशूमा विश्वास गर्नेहरूलाई दण्डको आज्ञा त अवश्य पनि छैन हैन। प्रभुले हामीलाई अनन्त जीवन दिइसक्नु भएको छ, उहाँको सन्तान बनाइसक्नु भएको छ, हामी उहाँसँग नै रहन्छौँ। तर इनामको कुराहरूमा अलि फरक होला हैन, हामीलाई थाहा छैन। हामी आफै बरु विश्वास योग्यमा परमेश्वरको सेवकाई गर्दै जाउँ। तर अब प्रभुलाई विश्वास गर्न बाँकी, प्रभु येशू ख्रीष्टलाई अहिलेसम्म विश्वास गरेको छैन, चिनेको छैन भने उनीहरूको पनि आफ्नो आफ्नै दण्ड सजायको कुरामा पनि सानोदेखि ठुलोसम्मको खराबको प्रतिफल भोग्नु पर्ने हुन्छ है। त्यो कुराहरू चाहिँ यहाँ हाम्रो निम्ति एउटा वार्निङ पनि दिएको छ भने एउटा अर्को चाहिँ च्यालेन्ज पनि गरेको कुरा हामी पाउँदछौँ। त्यसकारण हामीलाई त थाहा छ,
प्रभु येशू ख्रीष्टमा विश्वास गरेका मानिसहरू, प्रभुको सेवामा लागिरहेका मानिसहरू, हामीलाई थाहा छ प्रभुको प्रतिज्ञा अनुसार उहाँसँगै हामी हुन्छौँ। अहिले स्वर्गीय अमर थापा बाहेक पनि आत्मामा अहिले स्वर्गमा परमेश्वरसँग नै हुनुहुन्छ, यो कुरा हामी विश्वास गर्छौँ, हामीलाई थाहा छ। होइन, त्यहाँ थेसलोनिकेमा भने जस्तै हामी त्यो आशा नभएका मानिस जस्तो हामीले शोक गरिरहनु पर्ने कुनै पनि कुराहरू छैन। त्यस कारणले गर्दाखेरि हामीले प्रभुलाई यस्तो समयमा पनि धन्यवाद दिनुपर्ने कुरा हुँदछ। गाह्रो त छ होइन, परिस्थिति अवस्था कस्तो कस्तो आउँछ। अनि यो हबक्कुकको 3 अध्यायको 17 देखि 19 भने जस्तै यस्तो समयमा पनि चाहे गोठमा होइन भेडा बाख्रा गाई केही नहोस्, कुनै पनि होइन फलफुलको कुरामा फल नफलोस्, तर पनि परमेश्वरलाई धन्यवाद दिने कुरा हामी कोरस त गाउँछौँ होइन। सबै परिस्थिति अवस्थामा प्रभुलाई धन्यवाद दिने कुराहरू त्यहाँ गरेको छ। तर गाह्रो छ, परिस्थिति अवस्था गाह्रो हुँदा हामीलाई प्रभुलाई धन्यवाद दिन, प्रभु योजना बुझ्न कतिपल्ट धेरै गाह्रो हुन्छ। तर परमेश्वरको वचन प्रतिज्ञालाई याद गरेर हामीले परमेश्वरलाई सबै परिस्थिति अवस्थामा पनि धन्यवाद दिन हामीले सिक्नु पर्दछ। सबै परिस्थितिमा हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। पाउलले दोस्रो तिमोथी 4 अध्यायको 7 र 8 पदमा आफ्नो अनुभव भने जस्तै नै हामी सबैको निम्ति पनि यो चुनौती नै छ। त्यहाँ पाउलले भनेको कुरा के छ त, मैले मेरो दौड सिद्ध्याएको छु, मैले मेरो विश्वासलाई थामिराखेको छु, मैले उत्तम लडन त लडेको छु। अनि स्वर्गीय अमर थापा पास्टर भाइले होइन यो उत्तम लडन त आफूले देखेको दर्शन, आफूले पाएको जिम्मेवारी उहाँले पुरा गरेर जानुभएको छ। हाम्रो निम्ति चुनौती चाहिँ हामी पनि साँच्चै अन्तिम घडीसम्म विश्वासयोग्य भएर आफ्नो विश्वासलाई थामिराख्ने, उत्तम लडन त लडिराख्ने, यो चाहिँ हामीको निम्ति चुनौतीको कुरा छ। हामीले पनि साँच्चै नै विश्वास योग्य भएर प्रभुको सेवामा हामी सबैजना पनि, परिवार पनि, मण्डली परिवार पनि सबैजना लागिरहनु पर्यो। त्यहाँ 8 पदमा भन्दछ उहाँको लागि मात्र होइन, पाउलको लागि मात्र होइन अरे, तर उहाँको आगमनलाई विश्वास गर्ने, उहाँको आगमनलाई पर्खिरहने व्यक्तिहरूलाई पनि उहाँले त्यो इनाम दिनुहुनेछ। हामी सबैजना उहाँको आगमनलाई पर्खिराखेका छौँ, उहाँले दिनुहुने इनामलाई आशा राखेर हामी अगाडि बढिराखेका छौँ। त्यस कारणले गर्दा हामी आफै पनि होइन जो व्यक्तिहरू हामी पनि अगाडि जानुभयो, आफ्नो आफ्नो काम सिद्ध्याउनु भयो, हामीलाई यसो हेर्दाखेरि कोही पुगेकै छैन जस्तो समय अलिकति नपुगेको हो कि जस्तो हामीलाई लाग्न सक्छ। तर परमेश्वरले आफ्नो योजना, आफ्नो इच्छा हरेक व्यक्तिमा पुरा गर्नुहुन्छ र अनि त्यसपछि लानुहुन्छ। फुटबल खेलको याद आउँछ होइन, जब मान्छेले एकदमै जितेको हुन्छ, गोल हानेको हुन्छ, अनि त्यो व्यक्तिलाई अरू शत्रु भनौँ या अर्को पक्षकोले चाहिँ घुँडामा हान्ने कि के गर्ने, उसलाई चाहिँ त्यो मात्रै ताकिराखेको हुन्छ। अनि त्यो कोचले सबै कुरा हेरिराखेको हुन्छ। अब जिति त सक्यो, अनि 4 गोल बाई 0, अब ठिकै छ। अब अर्को व्यक्तिलाई अब त्यहाँ फेर्ने, त्यस कारण त्यो व्यक्तिलाई चाहिँ अब अलि आराम पनि दिने, अनि राम्रो खेल्ने मान्छेलाई नै झन् होइन यता ल्याएर अर्को मान्छेलाई चाहिँ फेर्छ। ल तिमी खेल्न जाऊ, अनुभव पनि हुन्छ। अब ठिकै छ, जित्नु त जिति नै सक्यो भनेर उसले पनि तागतले भ्याएसम्म खेल्छ, उसले पनि गोल हालिदिन्छ, राम्रो हुन्छ। अब यो किन त्यति राम्रो खेल्ने मान्छेलाई निकालेको होला कोचले, किन अर्कोलाई त्यस्तोलाई पठाएको होला भने जस्तो हामीलाई लाग्न सक्छ। सेवकाईको क्षेत्रमा पनि त्यस्तै हुन सक्छ होइन, धेरै कामहरू गरिसकेको छ, एकदमै राम्रो खेलेको छ, राम्रो गरेको छ, अब अरूलाई पनि त्यो मौका दिनुपर्छ, जित्न त जिति नै सक्यो भने जस्तै नै त्यो खेलाडीलाई फेरे जस्तै नै कतिपल्ट होइन फेरिको अनुभव यसो हेर्दाखेरि त्यस्तो पनि लाग्छ। परमेश्वरको आफ्नै योजना छ, परमेश्वरको आफ्नै उद्देश्य त छ, तर प्रभुले नै त्यो कुराहरू अब चर्च मेम्बरहरूलाई पास्टर्स त्यहाँ अब एल्डर डिकन्स बोर्ड पनि होला, उहाँलाई पनि देखाउनु हुनेछ। अनि हामीले प्रार्थना गरिराखेका छौँ ज्ञानेश्वर चर्चको पनि त्यो कुराहरू एकदमै हामीलाई त कस्तो शक नै भइराखेको छ। अब के हुने, कसो गर्ने
भन्ने कुरा धेरै चर्चहरूको पास्टल लिडर्सहरू यसरी प्रभुमा सुत्दाखेरि प्रभु लाँदाखेरि प्याराडिम सिफ्ट भन्छ नि आजभोलि एउटा शब्द, त्यो प्याराडिम सिफ्ट प्रभुले के ल्याउन चाहनु भएको हो, लिडरसिपको पूर्ण टोटल चेन्जको कुराहरू त्यहाँ प्रभुले ल्याउन खोजिराखेको कुराहरू, प्रभुको योजना उद्देश्य के छ हाम्रो चर्चहरूको लागि, यो पनि हामीले बुझ्नुपर्ने कुरा पनि आइरहेको छ। हाम्रो निम्ति ठुलो चुनौती नै छ, ठुलो हैन एउटा हाम्रो निम्ति चाहिँ च्यालेन्ज अहिले छ। प्रार्थना सहित प्रभुले के भन्नुहुन्छ हैन, के देखाउनुहुन्छ, त्यो हामी पछ्याउनु पर्ने अवस्था चाहिँ अहिले आइराखेको छ। अहिले हैन स्तुति प्रशंसा चर्चको निम्ति पनि त्यो होला, त्यस्तै प्रकार अरू चर्चहरूको लागि पनि होला। हामीले सुदूरपश्चिमका पास्टरहरू पनि बितेको कुराहरू पनि हामीले सुनेका छौँ, अरूहरू पनि जवान पास्टर पनि हैन प्रभुले लानुभएको कुराहरू छ। ज्ञानेश्वर चर्चको पनि जवान हैन सामुएल कार्तक पास्टर भाइ पनि के छ प्रभुको योजना, के छ प्रभुको इच्छा, ती मण्डलीहरूको निम्ति एकदमै प्रार्थना सहित नै अगाडि बढ्नुपर्ने, निर्णय लिनुपर्ने कुराहरू पनि छ। अहिले ती कुरा छोडौँ। अहिले हामीले भनिराखेको चाहिँ हामी आशा भएका मानिसहरू, परमेश्वरको प्रतिज्ञा पाएका मानिसहरू, पवित्र आत्मा बहिना स्वरूप हामीलाई प्रभुले दिनुभएको छ, हामी निश्चित भएका मानिसहरू। त्यसकारण हामी साहस लियौँ। अब उहाँले छोडेर जानुभएको काम कुरा अपुरो छ भने पुरा गरौँ। प्रभुको सेवामा हामी सबैजना पनि तन मन धनले समर्पित भएर प्रभुको सेवामा हामी लागौँ। हामी आशा भएका मानिसहरू हौँ। त्यसकारण घर परिवारलाई पनि प्रभुले सान्त्वना शान्ति दिउन्, परमेश्वरको वचनबाट उहाँको प्रतिज्ञाबाट सान्त्वना दिउन्, चर्च परिवारलाई पनि सान्त्वना दिउन्, उहाँको नजिकका आफन्तहरू सबैलाई पनि साँच्चै नै त्यो शान्ति, सान्त्वना, आशिष र साहस दिउन् भन्ने म यही नै इच्छा प्रकट गर्न चाहन्छु। तपाईँहरू सबैलाई प्रभुले धेरै धेरै आशिष दिउन्। हस्, धन्यवाद। जय मसीह। म यति नै राख्छु। हजुर, कोइनोनिया चर्चका वरिष्ठ पास्टर डाक्टर मङ्गलमान महर्जनज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी, किनभने उहाँले भर्खरै परमेश्वरको वचनबाट हामीलाई केही उत्साहहरू दिएर जानुभएको छ। उहाँले भन्दै हुनुहुन्थ्यो केही समयको लागि हामीलाई केही गुमाएको जस्तो लाग्छ, तर हामी त आशा पाएकाहरू हौँ। आशा पाएकाहरू फेरि पनि उहाँसँगै भेट्ने र सँगै हाम्रो परमप्रभुलाई महिमा दिने त्यो आशामा रहन्छौँ। अनि उहाँले यसो पनि भन्नुभयो, आशा भएका मानिसहरूले मात्र भन्न सक्छन् कि बरु शरीरबाट अलग भएर प्रभुसँगै बस्न पाउने इच्छा गर्दछन् भनिकन उहाँले बताउँदै हुनुहुन्थ्यो। हो, साँच्चै पनि हामी आशा भएकाहरू, परमप्रभुले हामीलाई आशा दिनुभएका उहाँका जनहरू, हामी बडो धन्यवादी हुँदै धन्यवाद साथ हामी परमेश्वरलाई हामी महिमा दिन्छौँ। उहाँले अलिकति ज्ञानेश्वर चर्चको बारेमा पनि जोड्दै हुनुहुन्थ्यो। भर्खरै हामीलाई यहाँनिर मेसेज आइरहेको छ र अहिले जसरी स्वर्गीय पास्टर अमर थापाको श्रद्धाञ्जली सेवामा जोडिनु भएको अहिले हामीले ग्याजेट्सहरू हेर्दाखेरि 162वटा र यदि व्यक्तिहरूको हकमा हेर्दाखेरि हामी यहाँनिर अहिले 250 भन्दा बढी व्यक्तित्वहरू हामीसँगै बसेर एउटै ठाउँमा र विशेष गरिकन फेसबुक लाइभबाट विभिन्न ठाउँबाट यसको प्रत्यक्ष उहाँहरूले हेरिरहनु भएको छ, सहभागी भइरहनु भएको छ। र उहाँले भन्दै हुनुहुन्छ कि सम्पूर्णलाई धन्यवाद भनिदिनुहोस् कि कार्तक परिवारको निम्ति प्रत्यक्ष अप्रत्यक्ष रूपमा यस्तो दुःखद अवस्थामा यो परिस्थितिमा हामीलाई सहायता पुर्याउने, प्रार्थना गरिदिने हरेक व्यक्तिहरूलाई कार्तक परिवारको तर्फबाट धन्यवाद भनेर पनि उहाँहरूले भन्दै हुनुहुन्छ। र हामी पनि यो समय विश्रामस्थल नेपाल परिवारको तर्फबाट उहाँहरू आदरणीय गुरुबा रोबर्ट कार्तक र यसै गरिकन सामुएल कार्तक परिवारलाई विशेष गरिकन उहाँहरूलाई जो व्यक्तिहरू हुनुहुन्थ्यो उहाँ प्रभुमा जानुभएको छ, हाम्रो अग्रजहरू, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै र शोकाकुल परिवारहरूको निम्ति हामी पनि यहाँबाट शान्ति परमप्रभुले नै दिनुभएको र धैर्य धारण गर्ने शक्ति परमप्रभुबाट मिलेको होस् भनेर विशेष यहाँहरूको निम्ति हामी जसरी हिजोसम्म प्रार्थनामा थियौँ, आज पनि छौँ र सधैँभरि यहाँहरूसँग प्रार्थनामा हुनेछौँ भनेर यहाँहरूको लागि पनि हामी यति बेला यहाँबाट भन्न चाहन्छौँ। र अन्तमा अब हामी केही धन्यवादका कुराहरू भन्नतिर सुन्न गइराखेका छौँ। हामी कार्यक्रमको एकदमै अन्तिममा छौँ र यो चाहिँ अब अन्तिम सेगमेन्ट रहनेछ आजको लागि हाम्रो। र अन्तमा म आफै पनि फेरि पनि यहाँहरू सबैजनालाई धन्यवाद अनि आदरणीय स्वर्गीय पास्टर अमर थापा गुरुबालाई जो हुनुहुन्थ्यो उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै अर्पण गर्दै शोकाकुल परिवारप्रति, उहाँको छोरा बुहारी छोरी नाति नातिना लगायत हरेक मण्डली परिवार र आफन्त जनहरूमा पनि
परम प्रभुले नै त्यो आनन्द र शान्ति अनि धैर्य धारण गर्ने शक्ति दिनुभएको होस् भन्ने विशेष कामना समेत म यसै समय व्यक्त गर्दै यो समय म हाम्रो विश्रामस्थल नेपालका उपाध्यक्ष तथा आजको यो श्रद्धाञ्जली सभाका अध्यक्ष गरिरहनुभएका हाम्रो आदरणीय पास्टर रेभरेन्ड कृष्ण डेभिड परियारजीलाई दिन चाहन्छु। उहाँले केही विश्रामस्थल समिति र विश्रामस्थलसँग जोडिएका केही कुराहरू उहाँले बताएर अनि धन्यवाद सहित अन्तिम तथा आशिषको प्रार्थना गरेर आजको यो श्रद्धाञ्जली सभाको औपचारिक रूपमा अन्त्य गरिदिनुहुनेछ। आदरणीय पास्टर रेभरेन्ड कृष्ण डेभिड परियार। सर्वप्रथम यो छोटो सूचनामा यहाँहरू सबैजना यो भर्चुअल जुम माध्यम मार्फत आज भएको श्रद्धाञ्जली कार्यक्रममा आउनुहुने यहाँ सबैजनालाई जय मसीह भन्न चाहन्छु। जय मसीह। सर्वप्रथम त स्वर्गीय पास्टर अमर थापा प्रति हाम्रो मण्डली परिवार, हाम्रो घर परिवार हामी समवेदना प्रकट गर्न चाहन्छौँ र विशेष गरी पास्टर अमर थापासँगको मेरो व्यक्तिगत सम्बन्ध हुन त यहाँहरूले आफ्नो व्यक्तिगत सम्बन्ध सेवकाईमा सँगसँगै हिँडाएका अनुभवहरू छुट्टा छुट्टै छन्, तर पास्टर अमर थापासँगको मेरो आफ्नो व्यक्तिगत सम्बन्ध र साथै यो विश्रामस्थल नेपाल यहाँसम्म आउनुको कारण चाहिँ यो एक दिन 25 वर्ष अगाडि नै उहाँसँग मेरो चिन्जान हो। तर 5-6 वर्ष अगाडि उहाँले चाहिँ एक दिन बिहान म उहाँको घरमा जाँदाखेरि उहाँको गेटको कोठामा एउटा ठुलो पोस्टर बनाउनु भएको थियो अनि त्यहाँ चाहिँ स्तुति प्रशंसा चर्च विश्राम स्थल भनेर बनाउनु भएको थियो। अनि चिया खाइसकेपछि उहाँले भन्नुभयो, उहाँले जहिले पनि मलाई कृष्ण भाइ भन्नुहुन्छ, कृष्ण भाइ म तपाईँलाई एउटा कुरा देखाउँछु भन्नुभयो। अनि गेटको कोठामा लैजानु भयो अनि त्यहाँ लगेर हेर्नुहोस् मैले यो चिहानको लागि हाम्रो मण्डलीको चिहानको लागि काभ्रेमा अलिकति जग्गा लिने तयारी गर्दैछु। अनि त्यसको साथै मेरो इच्छा चाहिँ के छ भन्दा अरू मण्डलीहरूको लागि पनि हामीले कतै जग्गाहरू लिएर काम गर्न सक्छौँ कि भनेर उहाँले पहिलो सल्लाह मसँग लिनुभयो। अनि मैले चाहिँ हुन्छ यो राम्रो कुरा हो दाजु, हामी यसलाई दर्ता गरेर यसलाई संस्थागत रूपमा अगाडि बढाउँ भनेपछि अनि हामीले केही साथीहरूसँग मिलेर एउटा कमिटी बनाएर हामीले विश्रामस्थल नेपाल भनेर दर्ता गरेर हामीले सुरु गऱ्यौँ। तर उहाँसँगको सम्बन्ध उहाँले कतिवटा कुराहरू मलाई सेयर गर्नुहुन्थ्यो। अनि उहाँ प्रभुमा सुत्नुभन्दा 3 दिन अगाडि 4 दिन अगाडि होला हाम्रो झन्डै 1 महिना जति फोन सम्पर्क केही पनि भएको थिएन। त्यो दिन मलाई साँच्चै नै एकदमै अप्ठ्यारो भयो। यो विश्रामस्थल नेपालको हामी यो भर्चुअल जुम विधि मार्फत चाहिँ एउटा मिटिङ कल गर्नुपर्छ कि। अनि मैले पास्टर अमर थापालाई फोन गरेँ अनि उहाँले फोन उठाउनु भयो, भाइ कस्तो हुनुहुन्छ, परिवार कस्तो हुनुहुन्छ। अनि उहाँ त्यतिखेर बोल्दाखेरि गाह्रो भइराखेको थियो। अनि मैले भने तपाईँलाई सन्चो छैन कि कसो हो भनेको, उहाँले भन्नुभयो खासै त्यस्तो केही होइन, सामान्य रुवाको के हो, मैले अलि तातो पानी यताउता गर्दैछु। अनि मैले भने पोजिटिभ त होइन भने त्यस्तो होइन भन्नुभयो। त्यसपछि एउटा मिटिङ कल गर्ने कसो गर्ने भनेको अलि पछि गरौँला भन्ने कुरा भयो। अनि त्यसको 4 दिनपछि उहाँ प्रभुमा सुतेको खबर मैले पाएँ। अनि त्यसपछि हामीले यो श्रद्धाञ्जली कार्यक्रम गर्नुपर्छ भनेर हामीले मिटिङमा सल्लाह गऱ्यौँ, आज आयोजना गरियो। र उहाँले धेरैचोटि मसँग कतिवटा कुराहरू सेयर गर्नुहुन्थ्यो, किनकि हरेक दुःखको बेलामा पनि झन्डै 25 वर्ष अगाडि जहाँ उहाँले चाहिँ यहाँनिर यो के भन्छ प्रे पोखरीमा उहाँले अपाङ्गहरूको बिचमा काम गर्दै गर्दा 25 वर्ष अगाडि मसँग हाम्रो नजिक कतिवटा कुरा सेयर गर्दाखेरि त्यतिखेर आलु चिप्स कसरी बनाउने भाइ केही आइडिया छ भनेर त्यसरी सल्लाह दिन आउनुभएको थियो। अनि त्यो समयदेखि हाम्रो एउटा पारिवारिक सम्बन्ध पनि नजिक थियो। त्यही कारणले पनि उहाँले यो विश्रामस्थल नेपालको भिजन जब सेयर गर्नुभयो त्यसपछि म पनि र हाम्रा साथी टिमहरू पनि हामी सबै लागि पर्यौँ र अहिले हामी यहाँसम्म छौँ। तर हाम्रो लागि दुःखको कुरा चाहिँ उहाँले जुन भिजन हामीलाई सेयर गर्नुभयो, जुन भिजन अनुसार हामीले त्यहाँ 25 रोपनी जग्गा लिएर हामीले काम पनि सुरु गऱ्यौँ। कतिवटा मण्डलीका सदस्यहरूलाई हामीले त्यहाँ दफन पनि गर्न सक्यौँ। तर उहाँ आफैलाई हामीले त्यहाँ लान सक्ने परिस्थिति भएन। यो चाहिँ अलिकति दुःखको कुरो छ। त्यही पनि परमेश्वरले उहाँलाई आफ्नो समयमा हामीले धेरै वचनबाट पनि सुनिसकेका छौँ। उहाँले आफ्नो समयमा उहाँलाई आफ्नो साथमा लानुभएको छ। जे होस् पास्टर अमर थापाको
स्वर्गीय पास्टर अमर थापाको योगदान यो देशमा धेरै छ। उहाँले धेरै मण्डलीहरूलाई धेरै बालबालिकाहरूको बिचमा सेवा पनि गर्नुभएको छ। अनाथ बालबालिकाहरूको बिचमा अहिले पनि उहाँले काम गरिराख्नु भएको छ। त्यस कारणले उहाँको धेरै सेवाहरूको काममा उहाँ धेरै नै लागिरहेको र उहाँसँग हातेमालो गर्न पाउँदा हाम्रो लागि यो एउटा अभाग्य पनि थियो। र आउने दिनमा यहाँ सबिना बहिनी हुनुहुन्छ, उहाँको कान्छी छोरी पोर्चुगलमा हुनुहुन्छ, सायद उहाँ आज जोडिनु भएको छैन, उहाँको छोरा बुहारी कोरियामा हुनुहुन्छ। तैपनि विश्वमिस्टर नेपाल चाहिँ सधैँ नै उहाँका परिवार बहिनी भाइहरूको साथमा हामी सधैँ नै रहनेछौँ। हाम्रो प्रार्थना निरन्तर भइ नै रहनेछ भन्दै विशेष गरी आजको कार्यक्रममा यहाँहरूले एउटा छोटो सूचनामा आफ्नो समय निकालेर आउनुहुने यहाँ सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम तयार गर्नको लागि विश्वमिस्टर नेपालका सम्पूर्ण पदाधिकारी साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। जुमको व्यवस्था गर्ने स्वर्गीय पास्टर अमर थापाको परिवारसँग सबै व्यवस्था मिलाउनु हुने भाइ नोएललाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। परमेश्वरको वचनबाट सान्त्वना र उत्साह दिनुहुने आदरणीय पास्टर डाक्टर मङ्गलमान महर्जनज्यूलाई धेरै धन्यवाद चाहन्छु। उहाँले पनि एक फोनमै उहाँले नाइ भन्नु भएन, उहाँ आइदिनु हो, एकदमै आभारी छु। त्यस्तै गरी हामीलाई विभिन्न सङ्घ संस्थाबाट उत्साह दिनुहुने सान्त्वनाका शब्दहरू बोलेर हामीलाई सहायता गर्नुहुने राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्ष सिबी बद्राज्यू, त्यस्तै एनसिएफका अध्यक्ष पास्टर हनक दाजुज्यू, त्यस्तै एनसिएसका महासचिव दिल्लीराम पौडेलज्यू, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस्तै 219वटा मण्डलीहरूको प्रतिनिधित्व गरेर केही शब्दहरू राखिदिनुहुने पास्टर सुमन गुरुङज्यूलाई म धेरै नै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हामीलाई यो विश्वमिस्टर नेपालको विषयमा अनि त्यहाँको गतिविधिको विषयमा अनि पास्टर अमर थापाको केही पृष्ठभूमिको विषयमा जानकारी गराउनुहुने पास्टर तथा अधिवक्ता एम दियालीज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी स्वागत र प्रार्थनामा सहायता गर्नुहुने पास्टर परशुराम सेन्चुरी लगायत पास्टर आरके थापालाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु। आजको कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो डिकन भाइ नोएल शिवकोटेलले धन्यवाद चाहन्छु र आजको आराधना सेवामा मद्दत गर्नुहुने पास्टर अशोक गदमेज्यूलाई पनि धेरै धन्यवाद चाहन्छु। र विशेष गरी धन्यवाद भन्न चाहन्छु आज यो जुम भर्चुअल मार्फत श्रद्धाञ्जली कार्यक्रममा उपस्थित हुनुहुने विभिन्न मण्डलीबाट आउनुहुने पास्टरज्यूहरू, अगुवाज्यूहरू, बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद चाहन्छु। साँच्चै नै आजको श्रद्धाञ्जली कार्यक्रममा यहाँहरूको साथ र सहयोगले हामीले सफलता पाएका छौँ र अब हामी प्रार्थना गर्नेछौँ। विशेष गरी सबिना बहिनी, उहाँ पनि बिमारी हुनुहुन्थ्यो र अहिले जाति हुँदै आउनुभएको छ। परमेश्वरले सङ्घाइ गरिराख्नु भएको छ सबिना बहिनीको लागि, पुरा सङ्घाइको लागि, उहाँको नानीको लागि र त्यहाँ मण्डली परिवारभित्र पनि उहाँहरू आइसोलेसनमा हुनुहुन्छ, त्यहाँका नानीहरू। हामी त्यो परिवारको लागि पनि प्रार्थना गर्छौँ। कोरियामा रहनुहुने भाइ र अनि उहाँको परिवारको लागि प्रार्थना गर्छौँ। पोर्चुगलमा हुने बहिनीको लागि प्रार्थना गर्छौँ। उहाँको परिवार अनि मण्डली परिवारको लागि हामी विशेष प्रार्थना गर्छौँ। यतिखेर हामी सबैजना केही समय हामी उहाँको परिवारको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस घडीमा। तपाईँ परमेश्वर जसरी आजको श्रद्धाञ्जली कार्यक्रममा तपाईँको उपस्थिति हामीलाई दिनुभयो प्रभु, तपाईँका वचनका सान्त्वनाका प्रभु वचनहरूद्वारा साँच्चै आज हामी एकले अर्कालाई उत्साह गर्न पाएका छौँ, उत्साहित भएका छौँ। र विशेष गरी प्रार्थना गर्छौँ सबिना बहिनी अनि उहाँको छोरी अनि त्यहाँ भएका नानीहरूको लागि प्रभु, हामी तपाईँसँग चङ्गाई माग्दछौँ, उहाँलाई पुरा चङ्गाई गरिदिनुहोस्। हामी प्रार्थना गर्छौँ भाइ कोरियामा हुनुहुन्छ, उहाँको परिवारको लागि प्रभु, उहाँ कामको व्यस्त कारणले आज जोडिन सक्नु भएन, तैपनि उहाँको परिवार जो हुनुहुन्छ उहाँको परिवारको लागि हामी प्रार्थना गर्छौँ। सम्पूर्ण परिवारमाथि तपाईँको अनुग्रह, आशिष, शान्ति, सुरक्षा रहेको होस्। प्रभु, हामी प्रार्थना गर्छौँ कान्छी छोरी जो पोर्चुगलमा हुनुहुन्छ, उहाँ यतिखेर आउन सक्नु भएन, तर यतिखेर उहाँले बुबा आमा दुवैलाई गुमाउनु पर्दा उहाँ दुखित हुनुहुन्छ, हामी जान्दछौँ। तपाईँ परमेश्वर नै हुनुहुन्छ, मलमपट्टि लगाउने, सान्त्वना दिने, साहस दिने तपाईँ परमेश्वर हुनुहुन्छ। त्यो छोरीको साथमा तपाईँ भइदिनुहोस्। हामी प्रार्थना गर्छौँ मण्डली परिवारलाई हामी तपाईँको हातमा। मण्डली परिवारले आउने दिनमा पास्टर स्वर्गीय पास्टर अमर थापाले
दिनुभएको दर्शन योगदान सबै कुराहरूलाई प्रभु निरन्तर अगाडि बढाउनलाई त्यहाँ सेवकाईमा रहनुहुने एल्डर पास्टर डिकन र स्ट्रिट पर्सनल चर्चका कमिटी सम्पूर्णलाई हामी तपाईँको हातमा राख्छौँ। उहाँलाई प्रभु तपाईँले साँच्चै नै अझै अगाडि बढ्नलाई अझै मजबुत हुनलाई प्रभु उहाँका सेवकाईलाई अझै बढाउनको निम्ति प्रभु तपाईँले नै सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् हामी प्रार्थना गर्छौँ। र विशेष गरी विश्वस्थल नेपाल हामी तपाईँको हातमा राख्छौँ। जुन उद्देश्य लिएर हामीले सुरु गरेका छौँ प्रभु यो उद्देश्यलाई निरन्तर अगाडि बढाउनलाई आउने दिनमा तपाईँ परमेश्वरले उहाँको अनुपस्थिति बनी हामीलाई प्रभु तपाईँ आफै भइकन डोर्याउनुहोस्, गाइड गर्नुहोस्, हामी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ प्रभु आजको यो श्रद्धाञ्जली कार्यक्रममा तपाईँ परमेश्वरले आफ्नो जीवित उपस्थिति दिनुभयो र हामीलाई जुन उत्साह तपाईँको अनुग्रह तपाईँको उपस्थिति हामीलाई दिनुभएकोलाई हामी तपाईँलाई धन्यवाद भन्दछौँ। धन्यवाद छ परमेश्वर। अब हामी यस ठाउँबाट छुट्नेछौँ। अब हामीलाई परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति नै सहभागिता तपाईँ प्रभु यीशु फेरि हामीको बिचमा नौन्जेलसम्म हामी सबैजनासँग सदा सर्वदा रहिरहनुहोस्। आमेन आमेन आमेन। सबैजनालाई जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।